यसै गरी लामो समयदेखि यो माइग्रेसनको इस्युमा काम गरिरहनु भएकी दिदी सरू जोशी म स्वागत गर्दछु। आजको कार्यक्रममा लामो समय यो सेक्टरमा लागिरहनु भएको छ। आजको कार्यक्रम चाहिँ हामीले धेरै बढी लामो समय हुँदाखेरि 1 घण्टा 30 मिनटमा सक्ने हामीले तयारी गरेका छौँ र त्यही अनुसारले आजको कार्यक्रम हुनेछ। म यो कार्यक्रममा चाहिँ अब रेकर्डिङ गर्नको लागि चाहिँ यहाँहरूको यदि कसैलाई केही अप्ठ्यारो छैन भने रेकर्डिङको लागि म यहाँ सबैसँग अनुमति चाहन्छु। यो वैदेशिक रोजगार पत्रकार समाजको फेसबुक पेजबाट पनि यो कार्यक्रम आउने भएको कारणले गर्दा यदि यहाँहरूलाई अप्ठ्यारो छ भने यहाँहरूले बोल्न सक्नुहुन्न, छैन भने हामी पाएको हजुर सुरु गरौँ नि त मुनाजी। अब यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन मोटिभेट गरिदिनको लागि चाहिँ म नयाँ पत्रिका दैनिककी हाम्रो साथी मुना कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ओभर टु यु मुनाजी। हरि सर सुरु गरौँ? सुरु गरौँ। हजुर धन्यवाद हरि सर। नमस्ते, म मुना कुँवर। आज पनि वैदेशिक रोजगार पत्रकार समाजले वैदेशिक रोजगारका क्षेत्रमा भएका यो अलेखबद्ध श्रमिकहरूको विषयमा र यस अघि र विगतका समयहरूमा वैदेशिक रोजगार पत्रकार समाजले वैदेशिक रोजगारका क्षेत्रमा भएका समस्या र हुन सक्ने सम्भावित समस्याको विषयमा चाहिँ छलफल र बहसहरू चलाउँदै आइरहेको छ। र आजको यस वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको कार्यक्रमलाई हाम्रो सम्मान परियोजनाले सहकार्य गरेको छ। हाम्रो सम्मान परियोजना युएसआईडी र डिएफआईडी को सहयोगमा नेपालमा विनरक इन्टरनेसनलले सञ्चालन गर्दै आएको छ। र आजको यस कार्यक्रममा अलेखबद्ध श्रमिकहरूको विषय छलफल कार्यक्रममा हामीसँग सरू जोशी म्याम हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि वैदेशिक रोजगारको क्षेत्रमा अध्ययन, अनुसन्धान र कलम चलाउँदै आउनु भएको छ। त्यस्तै उहाँ नेपाल पोलिसी इन्स्टिट्युटमा नेपालको प्रातिनिधिक रूपमा रहँदै आउनु भएको छ। र त्यसै गरी हामीसँग माननीय एलपी सावा लिम्बुजी हुनुहुन्छ र उहाँ चाहिँ श्रम समितिको सदस्य पनि हुनुहुन्छ र श्रम समितिले गएको फागुनमा मात्रै यो घरेलु श्रमिक महिलाहरूको विषयमा अध्ययन, स्थलगत अध्ययन गरेको थियो। खाडीका केही मुलुकहरूमा गएर स्थलगत रूपमा उनीहरूको अवस्था के छ, के गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गरेको थियो र भर्खरै मात्र अध्ययन यो श्रम समितिले अध्ययन गरिसके पछाडि त्यसको प्रतिवेदन पनि सार्वजनिक गरेको छ र सरकारलाई केही निर्देशन पनि दिएको छ। र त्यसमा चाहिँ हाम्रो माननीय एलपी सावा लिम्बु सहभागी हुनुहुन्थ्यो। त्यसैले आज उहाँ हामीसँग हुनुहुन्छ र उहाँहरूको कुरा पनि हामी सुन्नेछौँ। त्यस्तै गरी हामीसँग आज सुमन पन्तजी हुनुहुन्छ। उहाँ चाहिँ कान्तिपुर टेलिभिजनका उपसम्पादक हुनुहुन्छ र लामो समयदेखि सुमनजीले पनि वैदेशिक रोजगारको क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ। उहाँले पनि आजको यस कार्यक्रममा एउटा कार्यपत्र प्रस्तुत गर्ने हुनुहुन्छ र उहाँको कार्यपत्र पछाडि हामीले हाम्रो यस कार्यक्रममा सहभागी सरू जोशी म्याम र माननीय एलपी सावा लिम्बुज्यूको कुराहरू सुन्नेछौँ। र त्यस पछाडि आजको यस कार्यक्रममा हामीले वैदेशिक रोजगारको क्षेत्रमा संलग्न हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई पनि सहभागी भएको देखिरहेका छौँ। र त्यस्तै गरी विभिन्न सञ्चार माध्यमहरूमा वैदेशिक रोजगारकै क्षेत्रमा कलम चलाउँदै आउनुभएका पत्रकार साथीहरू सहभागी हुनुहुन्छ र कार्यक्रममा उहाँहरूको हाम्रा वक्ताहरूको भनाइ पछाडि हाम्रा पत्रकार साथीहरू र अन्य उपस्थित हुनुभएका सहभागीहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ र उहाँहरूको जिज्ञासालाई हाम्रो वक्ताहरूले आज समाधान गर्ने अथवा उहाँहरूको प्रश्नको उत्तर चाहिँ दिन सक्नुहुनेछ। र अब हामी कार्यक्रमलाई एकदमै अगाडि बढाउन गइरहेका छौँ कि समयलाई चाहिँ हामी सदुपयोग गरौँ र कार्यक्रमको सुरुवातमा हाम्रो कान्तिपुर टेलिभिजनका उपसम्पादक सुमन पन्तज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। सुमन सर। मुनाजी, अब म मुनाजी, सरू म्याडम अनि मान्यज्यू सबैलाई मेरो नमस्कार छ। र यो विगत 8-10 वर्षदेखि चाहिँ मैले यो वैदेशिक रोजगारी क्षेत्रमा कलम चलाइरहेको पनि छु यो अडियो भिडियोको माध्यमबाट। र मैले आज सानो प्रेजेन्टेसन चाहिँ अहिले यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। कहाँपट्टि छ यो स्क्रिन सेयर?
स्क्रिन सेयर कहाँ यो देखिएको छ हजुर? ओके देखियो हजुर भयो? ठिक छ स्क्रिन गराउ होला। हजुर हस् मैले अब गर्छु। अनि यो अहिले अलेखबद्ध नेपाली श्रमिकहरू चाहिँ बढी जसो यो मैले सुरु गर्न थालेँ, तल देखिएको तथ्याङ्क चाहिँ त्यति सबै 100% त होइन, तर केही फ्याक्ट छ भनेर चाहिँ वैदेशिक रोजगार विभाग अनि वैदेशिक रोजगार कल्याणकारी कोषले भनेको छ। यो अहिलेसम्म चाहिँ अलेखबद्ध नेपाली आप्रवासी कामदारहरू चाहिँ हजारौंको संख्यामा रहेका छन् भन्ने छ, तर कति भन्ने चाहिँ अहिलेसम्म हुन सकेको छैन। र वैदेशिक रोजगार विभागले चाहिँ यो वैधानिकीकरणको आधारमा मात्रै भन्छ। अब त्यो पनि इयरली हुन्छ र हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ उता गएर श्रम स्वीकृति सकिएपछि पनि बसिराख्दाखेरि चाहिँ यो कति तथ्याङ्क हो भन्ने अझै खुलेको छैन। र त्यसमध्ये पनि अब आधा जति घरेलु महिला कामदारहरू हुनुहुन्छ भन्ने चाहिँ अनुमानित हो। अलेखबद्ध कामदार चाहिँ न्यून आय भएका र परिवारका सदस्य हुन्। अलेखबद्ध भई विदेशमा रहेका नेपालीका लागि राज्यलाई अनागरिक जस्तै छ, किन भन्दा अहिले पनि अलेखबद्धलाई चाहिँ रेस्क्युमा चाहिँ श्रम स्वीकृतिको मिति खोज्ने, आफ्ना नागरिक हुन् भन्ने नभन्ने त्यस्तो भइरहेको छ। सरी यो कसरी भइरहेका छन् त अलेखबद्ध भन्दा रोजगारीका लागि सरकारबाट श्रम स्वीकृति नलिई गएर अलेखबद्ध हुने रहेछ। अनि गन्तव्य मुलुकमा करार अवधि सकिए पनि उतै बसेर पनि यो अलेखबद्ध भइन्छ। कतिपय देशमा कम्पनी परिवर्तन गरी बसेको पनि हामी पाउँछौँ र नेपालबाट घुम्न गई उतै काम गरी बसेकोहरू पनि देखिन्छ। जस्तो अहिले यो दुबई, कतार र मलेसियामा मात्रै होइन, पोर्चुगलतिर पनि अलिकति त्यो जाने ट्रेन्ड रहिरहेको देखिन्छ। यो तथ्याङ्क चाहिँ हामीले यो वैदेशिक रोजगार विभागको इयरली र मन्थली पनि उनीहरूको रिपोर्टहरू हुन्छ, त्यसबाट पनि कुन ट्रेन्डमा छ भन्ने हामी देख्न सकिन्छ। यो आर्थिक वर्ष 2076-77 मा वैधानिकीकरणका लागि निवेदन दिनेको संख्या हो। यो यसैको आधारमा चाहिँ हामी कसरी बसिरहेका छन् र आएर यो उनीहरू भनौँ न रजिस्टर हुन्छन् र यो 8514 छ। यतिले चाहिँ गत आर्थिक वर्षमा चाहिँ म वैधानिकीकरण हुन्छु भनेर दिनुभएको थियो। यो यसमा चाहिँ समस्याको मुख्य जड नै अस्थिर नीतिगत व्यवस्था छ। जस्तै कहिले वुमेनलाई प्रतिबन्ध लगाउने, कहिले कुन देशमा के गर्ने, कहिले कुन देशमा के गर्ने भन्ने त्यो देखिन्छ। यो मुख्य समस्या चाहिँ अलेखबद्ध कामदार कुन देशमा कति भन्ने कस्तो अवस्था छ भन्ने तथ्याङ्कै नहुनु सबैभन्दा ठुलो विडम्बना छ। सरकारबाट अलेखबद्ध हुनु हुँदैन भन्छ अनि घरेलु कामदारमाथि पूर्ण प्रतिबन्ध लगाउँछ, कहिले आंशिक, कहिले के त्यस्तो भइरहेको छ। र हामीले चाहिँ विभिन्न समयमा रिपोर्टिङ गर्दा भारतबाट कहिले भारतको पुलिसले नेपालीहरूलाई रेस्क्यु गर्यो भन्ने फोटो खिच्ने, देखाउने, भारतीय मिडियाले देखाउने। यो कोभिडभन्दा अगाडि मलाई लाग्छ माघ फाउनतिर पनि एउटा त्यस्तै घटना भएको थियो। यहाँबाट विभिन्न पूर्वी पहाडी जिल्ला र पूर्वतर्फबाट चाहिँ लडाई पकाइ लिएर गएर विमानस्थलमा सेटिङ भन्छ उनीहरूको शब्दमा, त्यो नमिल्दाखेरि चाहिँ रेस्क्यु गरेको पनि हामी देखिरहेका थियौँ। र मैले पनि 2-3 पटक नै यस्तो समाचार बनाएको थिएँ। खास गरी कुवेत र साउदी, कुवेतमा जाने श्रमिकहरूलाई चाहिँ यताबाट महिला श्रमिकहरू जान नपाउने गर्दाखेरि चाहिँ यताको बाटो छेकिएपछि उतापट्टिबाट गएको हामीले सबैले रिपोर्टिङ गरेका थियौँ। सम्पूर्ण सुविधाबाट मात्र वञ्चित छैनन् कि अलेखबद्धलाई राज्यले नै चिन्दैन। जस्तो अहिले मैले अघि नै भनिहालेँ, साउन 5 मा वैदेशिक रोजगार बोर्डको सचिवालयले एउटा निर्देशिका बनाएको थियो। त्यसमा पनि श्रम स्वीकृति यति गरेकालाई यस्तोलाई भन्ने क्याटेगोरी थियो, तर यो अलेखबद्धलाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने कोभिडमा पनि थिएन। र वैदेशिक रोजगार कल्याणकारी कोषको सुविधाहरूबाट पनि विमुख भएको देखिन्छ। कोरोना सन्दर्भमा अलेखबद्ध श्रमिकका समस्यामा रोइ कराई गरेपछि राज्यले सुन्दैन भनिन्छ। र अहिले चाहिँ विभिन्न मिडियमबाट चाहिँ सोसल मिडियाबाट पनि ती आवाजहरू दिनदिनै आइरहेका छन्। हामीले रिपोर्टिङ पनि हरेक जसो गरिरहेका छौँ, एफएममा होस्, टेलिभिजनमा होस्, सबैमा।
घरेलु कामदार आफैले आवाज निकाल्न पनि सक्दैनन्। अब कस्तो अप्ठ्यारो छ भने सोसाइटीमा पनि अनडकुमेन्टेड भएर एक्सपोजर हुन पनि नसक्ने, समस्या पनि सबैभित्रै आफै गुम्साएर बस्नुपर्ने यति ठुलो बाध्यता छ। जस्तै रोजगारदाताले पनि दायित्वमा नलिने उनीहरूको लागि। जस्तै मलेसियामा चाहिँ त्यस्ता 2 दर्जन बढी श्रमिकहरूले चाहिँ डकुमेन्ट छैन दूतावासमा जाँदाखेरि, दूतावासले पनि त्यति गर्दैन। अनि त्यो मैले रिपोर्टिङ गरेको भएर म सेयर गर्न चाहेको। र एनआरएनको सहयोगमा कान्तिपुर टेलिभिजनले रिपोर्ट गरिसकेपछि चाहिँ त्यहाँको अध्यक्षज्यू हरि भट्टराईज्यूले चाहिँ त्यो रिपोर्ट सेयर गरिसकेपछि उहाँहरूले अलिकति सहयोग गर्नुभएको थियो। अनि यो अलेखबद्धलाई मात्र नै आम माफी पाएका श्रमिकहरूलाई समेत अहिले घर फर्किने समस्या छ। मैले अघि यस अगाडि पनि भनिसकेँ, यो विभिन्न निर्देशिकाहरूले चिन्दैन र राज्यले चाहिँ अहिलेसम्म अलेखबद्धलाई कसरी ट्रिट गर्ने भन्नेतर्फ चाहिँ त्यति ठोस कदम चालेको पनि देखिँदैन। मेरो यति नै हो। धन्यवाद हजुर। धन्यवाद सुमनजी, उहाँले चाहिँ आफ्नो अनुभवहरू सेयर गरिसक्नु भएको छ। र अब हामी अगाडि बढ्न चाहन्छौँ। सरुमा म हजुरसँग आउन चाहे। घरेलु श्रमिकहरू पनि अलेखबद्ध श्रमिकहरूमा पर्छन् र यति बेला चाहिँ कोरोना संक्रमणको समयमा चाहिँ यति बेला सबैभन्दा बढी समस्यामा परेको भनेको वैदेशिक रोजगारमा गएका श्रमिकहरू हुन्। त्यसमध्येमा पनि वैदेशिक रोजगारको क्षेत्रमा गएका श्रमिकहरू मध्ये पनि अलेखबद्ध भएका श्रमिकहरू अत्यन्तै पीडित छन् र पीडामा छन् भन्ने कुरा हाम्रो सुमनजीको कार्यपत्रले पनि प्रस्तुत गरिसक्नु भएको छ, उहाँले पनि बताइसक्नु भएको छ र हामीले पनि त्यो देख्दै पनि आएका छौँ, भोग्दै पनि आइरहेका छौँ। र सरू म्यामलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने वास्तवमा कस्तो खालको श्रमिकलाई चाहिँ अलेखबद्ध श्रमिक भनिन्छ, वैदेशिक रोजगारमा गएका र कुन अवस्थामा र कस्तो अवस्थामा आइपर्दाखेरि उनीहरू अलेखबद्ध अथवा अनडकुमेन्ट श्रमिक भनेर चाहिँ बन्छन्, त्यसको बारेमा अलिकति सरू म्यामले चाहिँ स्पष्ट पारिदिनु न। सर्वप्रथम त यो वैदेशिक रोजगार पत्रकार समाज र हाम्रो समान कार्यक्रमलाई यो अत्यन्तै एउटा संवेदनशील विषयमा जुन एउटा डायलग चलाउनु भएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र हामीसँग यो अभिलेखबद्ध हुने एउटा सोर्स एउटा संस्था जसको चाहिँ प्रतिबन्धहरू कायम भयो, त्यस श्रम समिति आफै पनि चाहिँ बाहिर आएर निर्णयहरू लिएको छ र माननीय एलपी साहुजी पनि आउनु भएको छ, त्यसको लागि एउटा म खुसी लागेको छ। र सुमनजीले गर्नुभएको जुन एउटा इस्टिमेट छ त्यसमा सहमति छ। यद्यपि अभिलेखबद्ध कति छन् भन्ने कुरामा चाहिँ विभिन्न डिस्कसनमा सबैको यो गेस इस्टिमेट हो, तर पनि अभिलेखबद्ध पनि हाराहारीमा छन् कि डकुमेन्टेड वर्करकै हाराहारीमा अभिलेखबद्ध नभएका श्रमिकहरू छन् कि त्यति ठुलो सङ्ख्यामा छन् कि भन्ने कुराहरू छन् भने घरेलु श्रमिक अभिलेखबद्ध रूपमा नभएको घरेलु श्रमिक मात्रै खाडी मुलुकमा करिब 1,50,000 छ भनेर कान्तिपुरमा अथवा विभिन्न लेखहरूमा पनि यो कुराहरू एउटा इस्टिमेटहरू चाहिँ मैले पढेको थिएँ। अब कसलाई अभिलेखबद्ध नभएको भनिन्छ भनेर भन्दाखेरि चाहिँ यहाँबाट नेपाल सरकारको अहिले नेपालको सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारको वैदेशिक रोजगार ऐनको मातहतमा बसेर प्रक्रियाहरू पुरा गरेर वैदेशिक रोजगार बोर्डमा 1500 अथवा 2500 कुन दर्ता शुल्क तिरेर नगएकाहरूलाई अभिलेखबद्ध भएको अथवा प्रतिबन्धको कारणले गएकाहरूलाई अभिलेखबद्ध नभएको रूपमा हामी बुझ्छौँ भने यो प्रतिबन्ध नेपाल सरकारले मात्र होइन अन्य सरकारले पनि लगाएको छ। उदाहरणको लागि हङकङ सरकारले नेपाललाई लगाएको छ होइन। त्यस्तै अन्य इराक आदि मुलुकहरूमा चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ प्रतिबन्ध छ भने लेबनान जस्तो कन्ट्रीमा पनि विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ त्यो रोगको अवस्थाहरू छ। र सरकारको यहाँ अभिलेखबद्ध नभएको परिस्थितिमा हाम्रो घरेलु श्रमिक जानुहुन्छ भने त्यो देशमा चाहिँ उसले सम्पूर्ण अध्यागमनको प्रक्रियाहरूलाई सम्बोधन गर्दै भित्र प्रवेश गर्ने हुनाले त्यो देशमा चाहिँ ऊ अभिलेखबद्ध नभएको अवस्था हुँदैन। यद्यपि त्यहाँ गइसकेपछि ऊ विभिन्न कारणले त्यो घर परिवर्तन गर्नु पर्यो, त्यो कम्पनी परिवर्तन गर्नलाई आफै व्यवस्थावश आफ्नो आफ्नो इच्छाले उहाँले त्यो एउटा अदृश्य भएर काम गर्नुहुन्छ भने त्यहाँ त्यस रूपमा पनि उहाँहरू अभिलेखबद्ध नभएको अवस्था देखिन्छ अहिले। सरब्याम जस्तो यसो विभिन्न कारणले गर्दाखेरि चाहिँ श्रमिकहरू विदेशमा गएका श्रमिकहरू अलेखबद्ध हुने क्रम चाहिँ अहिले चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ। अब यस्ता
श्रमिकहरूले हजुरले त यो क्षेत्रमा अध्ययन गर्दै आउनु भएको छ, हजुरको अध्ययनले चाहिँ के देख्नु भएको छ अहिलेको तत्कालको अवस्थामा यस्ता अलेखबद्ध भएका श्रमिकहरूको मेन समस्याहरू चाहिँ के हुन् र यो समस्यालाई राज्यले चाहिँ कसरी सम्बोधन गरिनुपर्छ? सबभन्दा ठुलो समस्या चाहिँ अघि सुमनजीले भनेको जस्तो चाहिँ कि अनागरिक हुने समस्या। मुलुक पञ्चायती तन्त्र, लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, संघीय तन्त्र विभिन्न राजनैतिक अवधारणाहरूलाई पार गर्दा पनि त्यो गरिब श्रमिकहरू चाहिँ जहिले पनि चाहिँ नागरिक हुन नपाउने अवस्था छ। सबैभन्दा ठुलो कुरा त राज्यले नै नचिनेपछि चाहिँ उसको चाहिँ एउटा अस्तित्व नैमा चाहिँ उसले चाहिँ कहीँ पनि आधिकारिक विदेशमा त परे जाओस्, यो देशमै पनि उसले आवाज राख्न पाएन। सबभन्दा पहिले चाहिँ एउटा अनागरिक हुने, उसको झन्डा खै त कुन देशमा उसले माग राख्ने भन्ने सबैभन्दा ठुलो समस्या, पहिचानको समस्या छ। दोस्रो चाहिँ के भन्ने चाहिँ उसले चाहिँ यो सरकारले नागरिकहरूलाई दिएको सम्पूर्ण व्यवस्थाहरूको सुविधाहरूबाट चाहिँ ऊ वञ्चित हुन्छ। उदाहरणको लागि अहिले अरू अन्य श्रमिकहरूको उद्धारहरू जति सजिलो छ घरेलु श्रमिकको उद्धार सजिलो छैन। अन्य श्रमिकहरूले दूतावासबाट जसरी सूचना पाउनुहुन्छ घरेलु श्रमिकले त्यसरी पाउनुहुन्न। अन्य श्रमिकहरूको मृत्यु भएको अवस्थामा उसको बालबच्चाले शिक्षामा जुन छात्रवृत्ति पाउँछ त्यो घरेलु श्रमिकको बालबच्चाले पाउनुहुन्न। अन्य श्रमिकको परिवारहरू बिरामी भएको खण्डमा 50,000 परिवारले चाहिँ त्यसको चाहिँ एउटा स्वास्थ्यको लागि चाहिँ एउटा पैसा बोर्डबाट पाउँछ, त्यो घरेलु श्रमिकको बालबच्चाले परिवारले पाउनुहुन्न। अन्य श्रमिकलाई अलिक विशिष्ट रूपमा चाहिँ स्वास्थ्यको परिस्थिति आयो भने 7 लाख रुपियाँसम्म पनि पाउन सक्ने व्यवस्था छ, त्यो घरेलु श्रमिकहरूले पाउन सक्नुहुन्न अथवा अभिलेखबद्ध नभएको श्रमिकहरूले पाउन सक्नुहुन्न हैन। त्यसपछि चाहिँ अब बिमा, त्यसपछि विभिन्न अन्य कुराहरू छ, त्यो बिमाहरूबाट पाउने एउटा गोलमटोल रूपमा भन्दा झन्डै 20-22 लाख रुपियाँको जुन एउटा चाहिँ अन्य श्रमिकहरूले चाहे त्यो रामबहादुर विश्वकर्मा नै होस् उसले पाउँछ भने त्यो राधा कुमारी गेवाली नै होस् उसले नपाउने हुन्छ। हामीले जातीयताको इस्यु चाहिँ एकदमै ठुलो भनेर नेपालमा हामीले यसलाई पहिचान गरेको छौँ, संविधान लिएर चाहिँ हेरेको छ। तर वैदेशिक रोजगारमा गएको यो श्रमिकहरूलाई प्रतिबन्धको कारणले गर्दाखेरि चाहिँ जातीयता भन्दा पनि उनीहरूको चाहिँ पहिचानको चाहिँ प्रतिबन्धको चाहिँ समस्या छ र संविधानले ग्यारेन्टी गरेको अधिकारहरूबाट पनि उनीहरू वञ्चित हुन्छ भने वैदेशिक रोजगार ऐनले ग्यारेन्टी गरेको कुराहरूबाट पनि वञ्चित भएको छ। र विशेष व्यवस्था महिला श्रमिकको लागि विशेष व्यवस्था गर्न सकिन्छ भनेर वैदेशिक रोजगार ऐनले व्यवस्था गरेको छ। रोजगारीमा भएको महिलाहरूलाई विशेष व्यवस्था गर्न सकिन्छ भनेर संविधानको धारा 38(5) ले भनेको छ। महिलाहरूलाई सामाजिक सुरक्षाको विशेष व्यवस्था गर्न सकिन्छ भनेर धारा 38(5) ले भनेको छ। यी सम्पूर्ण अधिकारहरूबाट यी घरेलु श्रमिकहरू चाहिँ वञ्चित हुनुहुन्छ। यस्तो अवस्थामा हाम्रो राज्यको दायित्व चाहिँ के हुन सक्छ सर? राज्यको दायित्व भनेको अध्ययन गर्ने, हचुवाको भरमा निर्णय नगर्ने, समन्वयको मन्त्रालय खडा गर्नुपर्छ कि राज्यले भने जस्तो लाग्छ। विभिन्न मन्त्रालयले आफ्नो आफ्नो तरिकाले कामहरू गरिरहनु भएको छ हैन, तर समन्वय चाहिँ ग्लु चाहिँ खै त टाँस्ने त्यो जोड्ने चाहिँ निकाय कुन हो त? परराष्ट्र भन्छ, म त्यहाँ बसेर के अरे फर्स्ट ह्यान्ड मेरो कामहरू चाहिँ त्यहाँ काम गरिरहेको छु भन्छ। श्रम मन्त्रालय चाहिँ यसको सम्पूर्ण म्यान्डेट लिएर बसेको छ, CCMC-मा समेत ऊ चाहिँ सदस्यता पाउँदैन। अध्यागमनको कुराहरू सूचना सामग्री राख्नुपर्ने गृह मन्त्रालयको, त्यस कुरामा उसको चाहिँ कसरी समन्वय भइरहेको छ। महिला श्रमिकलाई घरेलु कामदारको रूपमा लगाइएको छ, तर बेचबिखन सम्बन्धी ऐन बेग्लै, वैदेशिक रोजगार सम्बन्धी ऐन बेग्लै, यो छुट्टा छुट्टै धारामा गएको कुराहरूलाई कसरी चाहिँ एउटा मालाको गाँसमा रुप्ने भनेर एउटा समस्या छ। र अहिले ग्लोबल कम्प्याक्ट अन माइग्रेसन GCM भन्छ, त्यसको एउटा एकदमै चुरो कुरा चाहिँ के भने होल अफ सोसाइटी अप्रोच, सम्पूर्ण समाजको एकै ठाउँमा राख्ने दृष्टिकोण र होल अफ गभर्मेन्ट अप्रोच, सम्पूर्ण सरकारको कारबाहीलाई एकीकृत रूपमा काम गर्ने कुराहरू भएन भने एकदमै सानो सानो कुरामा पनि समस्या हुन्छ भनेर भनिएको छ। त्यो नेपालको सन्दर्भमा एकदम लागू भएको छ। अब नेपाल सरकारले गर्नुपर्ने के हो त भन्दा जुन हाम्रो माननीय हुनुहुन्छ श्रम सम्बन्ध समिति, उहाँहरूले चाहिँ सम्पूर्ण त्यो मन्त्रालयहरूलाई चाहिँ झकझकाउन सक्नुहुन्छ। तिमीहरूले एकैसँग काम गर्नुपर्छ, जसको बोली छ ऊ CCMC-मा सदस्य हुने, जसको बोली छैन ऊ नहुने भन्ने कुराहरूमा सरकारको जवाफदेहितालाई चाहिँ एक ठाउँमा राख्नलाई चाहिँ श्रम समितिको चाहिँ एकदमै ठुलो भूमिका चाहिँ म देख्छु। म अब माननीय एलपी सावाज्यूकोमा आउँछु र एलपी सावाज्यू जस्तो गत फागुनमा चाहिँ श्रम समितिले चाहिँ 2-3 वटा खाडी मुलुकमा गएर चाहिँ यो घरेलु श्रमिकहरूको विषयमा चाहिँ अध्ययन गरेको थियो। अब यो अध्ययनमा हजुर पनि सहभागी हुनुहुन्थ्यो र अध्ययनबाट आएको प्रतिवेदनको पनि यहाँले विश्लेषण गरिरहनु भएको छ। यो अवधिमा चाहिँ हजुरले खाडी लगायतका मुलुकमा यो घरेलु महिला श्रमिकहरूको अवस्थालाई चाहिँ कस्तो पाउनु भयो? एलपी सरको चाहिँ माइक म्युट भयो नि क्या?
सुनिन्छ? हजुर हजुर अहिले सुनियो। धन्यवाद। सर्वप्रथम त वैदेशिक रोजगार पत्रकार समाजले सञ्चालन गर्ने कार्यक्रम हाम्रो सम्मान कार्यक्रममा सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। माइग्रेसन एक्सपर्ट ग्रुपमा लामो समयदेखि काम गर्नुहुने सरोजजीसँग पनि आज भेट भयो, यो पनि खुसीको विषय हो। यहाँ अहिले यो केही विषयहरू उठेका छन्। अब अभिलेखीकरण नभएको कारणले गर्दाखेरि समस्या भयो। यसमा नागरिकको दायित्व के होला, राज्यको दायित्व के होला, सोसल मिडियाको के होला, अरू मिडियाको के होला भन्ने विषय पनि के उठेकै छन् र कसरी यो सिर्जना भयो भन्ने विषय पनि उठेको छ। यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने विषयहरू आएको छ। म यसमा केही थोरै विषयहरू राख्न चाहन्छु। खास गरिकन आलेखबद्ध चाहिँ सुमन पन्तजीले अभिलेख नभएको अथवा आलेखबद्ध नभएको भन्ने विषयलाई अलिकति उहाँले यहाँनिर राख्नु खोज्नु भएको छ। यो वैदेशिक रोजगारमा जाने मान्छेहरू कसरी चाहिँ आलेखबद्ध भएनन् होला, अभिलेखीकरणमा परेनन् होला भन्ने विषयलाई अलिक गोलमटोल मिसाइयो यहाँ। खास गरिकन यो हामीले यसलाई सेपरेट गर्नुपर्छ। किन सेपरेट गर्नुपर्छ भने यो आशय र यो भावना यहाँ के प्रस्तुत भएको छ भने घरेलु कामदार, विशेष गरी अब मलाई अघि यहाँ मुना कुँवरजीले भन्नुभयो कि म त्यो वैदेशिक रोजगार क्षेत्रको अध्ययनका निम्ति श्रम समितिबाट जाने भित्र तपाईँ पर्नुहुन्छ भनेर भन्नुभयो। म थिइनँ, तर म जान्दछु। जुन देशमा हाम्रो मान्य सांसदहरू जानुभयो, भिजिट गर्नुभयो, बुझ्नुभयो, त्यो भिजिटहरू मैले धेरै पहिले नै गरेको थिएँ र अहिले पनि गरिरहेको छु। तर त्यो समितिमा, त्यो भिजिट समितिमा म थिइनँ। तर त्यो विषय मलाई जानकार भएको हुनाले सभापतिजीले मलाई तपाईँहरूलाई रिकमेन्ड गर्नुभयो, त्यसको लागि म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। केही विषयमा राख्न चाहन्छु, यो सिलसिलावार थोरै समयमा केही राख्न चाहन्छु। खास गरिकन घरेलु कामदार, मुख्य गरेर एउटा घरेलु कामदारमा ठुलो हिस्सा महिलाहरू पर्छन्, महिलाहरू गइरहेका छन्। अनि यिनै महिलाहरू अभिलेखीकरणमा छैनन्। सबैभन्दा ठुलो समस्या यो छ। र किन छैन भन्ने विषय चाहिँ मूल कुरा सरोजीलाई जान्नुहुन्छ कि वास्तवमा महिलाहरूलाई हामी संवेदनशील हुन्छन्, उहाँहरूलाई सुरक्षित गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। त्यहाँ विदेशमा जाँदा असुरक्षा हुन्छ भन्ने जुन भावना हामी बोक्छौँ, यो नै सबभन्दा ठुलो समस्याको रूपमा खडा भयो। उहाँहरू सुरक्षित गर्ने एउटा प्रबन्ध मिलाउनु पर्छ, उहाँहरू स्वयं आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ भन्ने विषयलाई हामीले मनन गऱ्यौँ, मनोविज्ञान विकास गऱ्यौँ भने ती हाम्रा महिला घरेलु कामदारहरू उहाँ सुरक्षित हुन्छन्। यहाँ आज प्रत्येक दिन बलात्कारको घटना तपाईँले सुनिरहनु भएको छ। प्रत्येक दिन जस्तो नेपाल, दक्षिण एसियाको मुलुकहरूमा बलात्कारको घटना कति धेरै बढ्दो छ। यो सुन्न पनि मतलब एउटा लाजमर्दो हिसाबले त्यो स्थिति पैदा भइराख्दा खालि माइग्रेसनमा गएका, विदेश गएका महिलाहरू मात्रै शोषित पीडित हुन्छन्, उत्पीडनमा पर्छन् भन्ने हाम्रो सोच छ। यो गलत सोचले गर्दाखेरि हामीले यसलाई कानुन निर्माण गर्नेतर्फ हामीहरू अलिकति अग्रसर भएनौँ। त्यसो भएको हुनाले अब म यहाँ जोड्न चाहन्छु, अहिले घरेलु कामदारमा महिलाहरू को गइराखेका छन् र को चाहिँ अनडकुमेन्टेड भइरहेछ भन्ने विषयमा म सानो यहाँलाई राख्न चाहन्छु। मुख्य गरेर अब समुदायगत हिसाबले कस्तो कस्तो मान्छेहरू त्यहाँ धेरै गइराखेको रहेछ भन्दाखेरि जनजातिहरू 37% गएको एउटा सामान्य तथ्याङ्कले देखाउँछ। दलितहरू 33% र अन्य बाँकी रहेका समुदायको चाहिँ 30% जति गएको तथ्याङ्कले देखाउँछ। र त्यसमा धेरैभन्दा धेरै चाहिँ महिलाहरूको शैक्षिक स्तर मतलब अध्ययनको साक्षरता कमजोर स्थितिको देखाउँछ। र अर्को चाहिँ आर्थिक रूपले कमजोर हैन, जसको यहाँ रोजगार छैन, यी खानपानको समस्या छ, आर्थिक रूपले कमजोर पक्ष चाहिँ जाने भयो एउटा। दोस्रो चाहिँ महिलाहरूमा अलिक बढी चाहिँ सामाजिक सन्तुलन कायम नभएको बुझ्दाखेरि के हुन्छ भने श्रीमानसँग सम्बन्ध विच्छेद भयो हो, ऊ एकल महिलाको रूपमा घरमा छ, सासू ससुराहरूको जिम्मेवारी उसले लिनुपर्छ, छोराछोरी पढाउनु पर्ने हैन, अनि वृद्ध बा आमाको स्वास्थ्य उपचार गर्नुपर्ने स्थिति हुँदा उसलाई फाइनेन्सियल म्यानेजमेन्ट उसले नेपालमा गर्न नसकेपछि उसँग एउटै मात्र बाटो हुन्छ कि अब विदेश जाने, विदेश गएर 2 रुपियाँ कमाउने, छोराछोरी पढाउने, सासू ससुराको उपचार गर्ने भनेर अत्यन्तै जिम्मेवार भावना बोकेको मान्छेहरू चाहिँ विदेश जानुपर्ने स्थिति बनिराखेको छ। एउटा यो खालको स्थिति भएको कारणले गर्दा मान्छेहरू बाध्यकारी भएर विदेश जान्छन्।
केही साथीहरूले केही मान्यज्यूहरूले केही नीति निर्माण गर्ने तहमा बस्नेहरूले के भन्नुहुन्छ भने होइन महिलाहरू त विदेश पठाउनु हुँदैन स्वदेशमै काम गर्छन् उनीहरू यहीँ खान्छन् भन्छन्। तर यो पीडा अहिले मैले जो व्यक्त गरेँ त्यो पीडा त कसले थाहा छ होइन परिवारको अथवा समाजमा बस्ने डिभोर्सीहरू धेरै गएका छन् अथवा डिभोर्सी छैन भने श्रीमान चाहिँ कुलतमा फसिया छ होइन मतलब विभेद छ यस्तो खालको मान्छेहरू त्यहाँ गएका छन् र उनीहरूले आफूले त्यहाँ मतलब सुरक्षित रूपले काम गरिरहेको अवस्था छ तर तिनीहरू अनडकुमेन्टेड छन्। यो खालको कुरा स्थिति रहेको मैले यहाँ राखेँ। अब कति छ त भन्ने विषयमा अहिले सरजीले पनि भन्नुभयो अब अरू साथीहरूले पनि भन्नुभएको छ यो कति हो भन्ने तथ्याङ्क चाहिँ अब हामीसँग पनि छैन सरकारसँग पनि छैन। मलाई लाग्छ सामाजिक सङ्घ संस्थामा त्यति एक्ज्याक्ट तथ्याङ्क छैन। केही कसैले 2,50,000 भनेछन् कसै तथ्याङ्क सरजीले भर्खर 1,50,000 भन्नुभयो। अब यो यस्तै यस्तै तथ्याङ्कमा हामी बोलिरहेछौँ खेलिरहेछौँ। अथवा जे होस् यो विषय यो भयो र मैले अब तपाईँले उठाएको विषय मात्र सोध्छु कि यसरी आलेखबद्ध नभएको व्यक्तिहरू चाहिँ वैदेशिक रोजगार कल्याणकारी कोषको सुविधा पनि लिन नपाउने विषय पनि अघि यहाँ उठिसकेको छ। यो नै अब कोभिड-19 को यो पेन्डामिकमा परेको समस्या हुँदा उहाँहरूलाई हामीले सम्बोधन गर्न सकिरहेको छैन। अब म अलिकति जोड्छु आलेखबद्धको अर्को तथ्याङ्क एउटा चाहिँ ठुलो हिस्सा 80 देखि 90% हिस्सा चाहिँ घरेलु कामदारमा जानेहरू नै त्यो तथ्याङ्क छ। 5-10% तथ्याङ्क चाहिँ मलाई लाग्छ धेरै तलब पाइन्छ धेरै तलब पाइने देशहरू जहाँ श्रम स्वीकृति छैन जसरी पनि जानु पर्यो भन्ने खालका एउटा समुदाय एउटा समूह त्यहाँ गएको हुन्छन् ती मान्छेहरू पनि आलेखबद्ध नभएको देखिन्छ श्रम स्वीकृति नलिएको तथ्याङ्क पाइन्छ र धेरै ठुलो सङ्ख्या चाहिँ दुबईमा भिजिट भिजामा जाने र त्यहाँ काम खोजेर काम गर्ने यो चाहिँ हाम्रो नेपालको श्रम विभागले र यो कल्याणकारी कोषले यो चिन्दैन। त्यस्तो खालको मान्छेहरू पनि आलेखबद्ध नभएको तथ्याङ्कमा केही पाइन्छ। त्यसमा यो बाहेक चाहिँ अरू अन्य त सबै डकुमेन्टेड नै हुन्छ। हाम्रो अहिलेको अभ्यासले हामीलाई त्यही देखाउँछन्। अनि अघि भने जस्तै ती अनडकुमेन्टेड भइसकेका मान्छे आलेखबद्ध नभएका मान्छेहरूलाई चाहिँ अब अनागरिक नै त किन भन्नु ती नागरिक नै हुन् तर नेपालमा प्राप्त हुने सेवा सुविधाहरूले चाहिँ उनीहरूले प्राप्त गर्न सक्ने स्थिति छैन। अब म अलिकति तपाईँले अघि जोडेको भन्छु के अरे हाम्रो चाहिँ उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको केही भिजिट भएको थियो। सबैभन्दा पहिले अर्को एउटा समिति थियो श्रम अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति भन्ने थियो त्यो 2073 सालमा एउटा भिजिट गरेको थियो। त्यस पछाडि दोस्रो भिजिट चाहिँ 2076 फागुन महिनामा भिजिट भएको थियो। यो भिजिट को सन्दर्भमा अहिले हामीले एउटा लामो छलफल गरेपछि अब अनडकुमेन्टेड सधैँ राखिराख्ने कि अनडकुमेन्टेड हुन नदिने के विधि अपनाउनु पर्छ भन्ने बारेमा हाम्रो लामो छलफल भयो। अब नेपालमा चाहिँ अघि भने ती जो एउटा समुदाय जो महिलाहरू जो अप्ठ्यारामा छन् जो पीडामा छन् उनीहरू रोजगारका निम्ति विदेश जान चाहन्छ उनीहरूलाई सधैँ हामी चाहिँ इन्डियाको बाटो श्रीलङ्काको बाटो म्यानमारको बाटो हुँदै जान दिने वातावरण निर्माण गरिराख्ने अथवा त्यो बन्द गरेर नेपालकै एयरपोर्टबाट घरमा छोराछोरीसँग खाना खाएर म अब तिमीहरूको शिक्षाको लागि तिमीहरूको दीक्षाको लागि तिमीहरूको पालन पोषणको लागि तिमीहरूको स्वास्थ्यको लागि म अब 2 वर्षको लागि विदेश जाँदैछु है भन्ने वातावरण निर्माण गर्ने। त्यसो भएर चाहिँ हामीले स्वाभाविक रूपले संवैधानिक व्यवस्था अनुसार मौलिक हकलाई पनि हामीले सोच्नु पर्यो। त्यसकारण कुनै महिलाले विदेश जान नपाउने भन्ने त छैन, जानु पाउनुपर्छ। त्यो सबै कुरालाई व्यवस्था सोचेर हामीले जुन देशमा घरेलु कामदारहरूको लागि व्यवस्थित गर्ने चाहिँ सम्मान गर्ने सुरक्षा गर्ने जुन देशमा कानुन छ त्यस्तो देशहरूमा एउटा पठाउनका निम्ति नेपाल सरकारले श्रम सम्झौता गर्ने। अहिले हामीले बुझेको के छ भने जुन घरमा घरेलु कामदार जान्छ त्यो घरमा ऊ चाहिँ शोषणमा उत्पीडनमा परेछ भन्ने हामी सुन्छौँ। त्यसो भएको हुनाले त्यस्तो घरको त्यस्ता शोषण उत्पीडनमा संलग्न हुने व्यक्तिलाई त्यो देशको कानुन अनुसार कारबाही हुने व्यवस्था भएको हुनु पर्यो त्यो एउटा है। र त्यहाँ अब ड्युटी आवर अहिले सबैभन्दा धेरै उठेको कुरा चाहिँ के छ भने घरेलु कामदारहरूले लामो समयसम्म काम गर्नुपर्छ, त्यहाँ ड्युटी आवर छैन हैन। त्यसकारणले गर्दाखेरि हामी कम्तीमा त्यहाँ ड्युटी आवर साप्ताहिक बिदा वार्षिक बिदा अन्य सुविधाहरूको व्यवस्था भएको हुनुपर्ने त्यो देशमा हैन। अनि त्यस्तो देशमा मात्रै पठाउन सकिने गरेको र अब हामीले अहिले अरे बुझेको अर्को समस्या के देख्यौँ भने उनीहरूले तलब समयमा नपाएको कुरा आयो। त्यसकारणले तलब ब्याङ्किङ
हजुर मानिस एकछिन मैले हजुरलाई यहाँनिर रोकेँ। सुनेन? श्रम समितिले चाहिँ के निर्देशन दियो भन्ने विषयमा हामी फेरि पछि आउँछौँ। अहिले चाहिँ म के कुरा गर्न चाहेँ भने जस्तो गत फागुनमा चाहिँ श्रम समितिले जुन अध्ययन गरेको थियो, हाम्रो श्रम समितिको संयोजक विमल श्रीवास्तवको नेतृत्वमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अध्ययनमा के देख्नुभयो, प्रत्यक्ष रूपमा के भोग्नुभयो, त्यसबारेमा कुराकानी गर्नको लागि हामीले उहाँलाई यस कार्यक्रममा आमन्त्रण पनि गरेका थियौँ, उहाँलाई नै भेटेर। तर उहाँले चाहिँ के भन्नु भने हजुरको नाम हामीलाई सिफारिस गर्नुभयो, हजुर पनि संलग्न हुनुहुन्छ र हजुरलाई यस विषयमा धेरै कुरा जानकारी छ र हजुर पनि अध्ययनमा हुनुहुन्थ्यो भनेर हजुरको नाम हामीलाई सिफारिस गर्नुभयो। त्यसै आधारमा हामीले हजुरलाई पनि यहाँ सहभागी गरायौँ र त्यही कुरा हजुरसँग जान्न खोज्यौँ। तर हजुर हुनुहुँदो रहेछ अहिले हामीले थाहा पायौँ। यद्यपि हजुर चाहिँ यो श्रम के अरे घरेलु श्रमिकको विषयमा हजुरले धेरै अध्ययन गर्नुभएको पनि हामीले पायौँ र यसमा चाहिँ हामी पहिले के कुरा क्लियर गरौँ भने श्रम समितिले के निर्देशन दियो भन्दा पनि हजुरले धेरै बुझ्नु भएको छ। हामी एउटा कुरा एउटा मेरो प्रश्नको के मात्रै उत्तर दिनु भन्दा घरेलु के अरे अलेखबद्ध श्रमिकहरूलाई अलेखबद्ध चाहिँ कसले बनाएको हो, कसरी चाहिँ अलेखबद्ध भयो, अलेखबद्ध हुनुको कारण चाहिँ के हो, एउटा त्यो मात्रै उत्तर दिनुहोस्। अब पहिलो कुरा चाहिँ यसमा सबै पक्ष जिम्मेवार छ। कसले बनायो भन्दा पनि सबै पक्ष। नम्बर 1 अहिले घरेलु कामदारहरू विदेश जानलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। त्यसकारणले त्यो एउटा विषय हो। नम्बर 1 प्रतिबन्ध छ। प्रतिबन्ध भएपछि त जानु भएन नि। नम्बर 1 प्रतिबन्ध छ तर गइरहेको छन्। जाने व्यक्ति आफै त्यो बाटो लाग्यो। प्रतिबन्ध छ भने जानी ऊ गयो भने कसले अलेखबद्ध गरायो? के अरे अभिलेखबद्ध नहुने काम कसले गर्यो त? पहिला कुरा प्रतिबन्ध नेपाल सरकारले प्रतिबन्ध गर्यो। प्रतिबन्धभित्र उनीहरू गइरहेको छन्। अब यसबाट तपाईँ बुझ्नुहोस् कसले ती व्यक्तिहरूलाई आलेखबद्ध हुनबाट रोकिरहेछ या आलेखबद्ध भइरहेका छैनन्। 1 नम्बर 1। 2 अब यहाँ यसरी बुझौँ, हाम्रो गरिबी, हाम्रो विवशता, हामीले रोजगार सृजना गर्न सकेनौँ, नेपालमा हामीले रोजगार दिन सकेनौँ, त्यो एउटा हाम्रो विवशता र हाम्रो पक्ष हो, बाध्यता हो, जस कारणले गर्दा मान्छेहरू विदेश जानु पर्छन्। ती प्रतिबन्ध लगाएका मुलुकमा विदेश गएपछि अभिलेखबद्ध भएनन् हैन। यो यसरी बुझौँ हैन। त्यसैले अब अहिले हामी श्रम समितिले निर्देशन दिएर ती सबै बाधा अड्काउ फुकाएर अब अभिलेखीकरण भएरै जाने बन्दोबस्ततर्फ जानुपर्छ भन्ने विषय हो। जस्तो माननीयजी हजुरले भन्नुभयो नि, जस्तो सरकारले चाहिँ 2072 सालदेखि चाहिँ घरेलु श्रमिकको रूपमा जानले प्रतिबन्ध गरेको छ। प्रतिबन्ध गर्यो र पनि घरेलु श्रमिकको रूपमा महिलाहरू जान चाहिँ रोकिएन हैन। भने पछाडि कहीँ न कहीँ घरेलु श्रमिक अथवा श्रमिकहरूलाई चाहिँ अलेखबद्ध हुनुको मेन जिम्मेवार भनेको त सरकार नै रहेछ, राज्य नै रहेछ। यो त हामीले महसुस गरिहाल्यौँ, हजुरले पनि भनिहाल्नुभयो। भने पछाडि यत्रो समयदेखि 72 सालदेखि महिलाहरू चाहिँ प्रतिबन्धित भए तर पनि गैर कानुनी बाटोबाट गए र उनीहरू अलेखबद्ध भए हैन। दोस्रो कुरो त्यहाँ श्रमिकहरू गरिबीको कारणले गर्दा गए, एउटा कम्पनीबाट राम्रो आम्दानी पाउँछ भनेर अर्को कम्पनीमा सिफ्ट हुँदा उनीहरू अलेखबद्ध भए। भनेपछि कहीँ न कहीँ यो सबै कुरा जोडिन् भनेको राज्य हो। भनेपछि यति समस्या राज्य नै यसको दोषी भइसक्दा पनि हाम्रो श्रम समितिले यत्रो लामो समयदेखि अध्ययनका अध्ययन फिल्ड भिजिट गरेको छ र पनि यसलाई सम्बोधन किन गर्न सकेको छैन त? अब यसरी बुझौँ त, अध्ययनको अध्ययन होइन, अध्ययन भइसकेकै छ। यहाँले के बुझिदिनु पर्यो भने 2073 सालमा एउटा अन्तर्राष्ट्रिय सम्बन्ध श्रम समिति जसले भिजिट गर्यो, त्यस पछाडि आएर घरेलु कामदार जानु पर्ने हो भने चाहिँ श्रम सम्झौता गरेर पठाउनु भनेर त्यही बेला सरकारलाई निर्देशन दिएको थियो। तर सरकारले श्रम सम्झौता गरेन। अब अहिले फेरि बीचमा उही खालको समस्याहरू आए। उही खालको समस्या आएपछि अहिले एउटा अहिले फेरि अहिले आयो, फेरि यहाँ हरायो। मुनाजी हजुरले के बुझ्नु पर्यो भने
त्यतिखेर पनि श्रम सम्झौता गरेर कामदार पठाउनु भनेर निर्देशन जारी गरेको थियो है। त्यो बेलादेखि अहिले 76 सालसम्म आउँदा बिचमा श्रम सम्झौता भएन, यति कुरा बुझौँ न। त्यसैले त्यो निर्देशन र यो बेलाको निर्देशन बिचमा केही पनि मन्त्रालयबाट काम नभएको कारणले पुनः केही प्रष्टीकरण गरेर यसको हामीले निर्देशन जारी गर्छ, प्रष्ट गरेर निर्देशन जारी भएको छ। अब मलाई लाग्छ अब सरकारले अब स्टेप चाल्ला, अब यति नै भनौँ न अहिलेलाई। धन्यवाद। हामी फेरि हजुरसँग आउने नै छौँ कुराकानीको क्रममा। अहिले म फेरि सरू म्यामसँग जान चाहन्छु। सरू म्याम, जस्तो श्रम समितिले अध्ययन गरिसके पछाडि अहिले एउटा निर्देशन दिएको छ सरकारलाई, जस्तो अलेखबद्ध श्रमिकको हकमा र घरेलु श्रमिकको हकमा चाहिँ एउटा निर्देशन दिएको छ। जस्तो अलेखबद्ध श्रमिकको हकमा चाहिँ एकपटक श्रम स्वीकृति लिएर गइसकेका श्रमिकलाई पनि कल्याणकारी कोषको रकमले चाहिँ उद्धार गर्ने गरी चाहिँ जुन उद्धार निर्देशिका थियो त्यसलाई चाहिँ संशोधन गर्नु भनेर श्रम मन्त्रालयले निर्देशन दिएको छ। र त्यसै गरी घरेलु श्रमिकको हकमा चाहिँ जुन देशसँग चाहिँ सम्झौता भएको छ, जुन देशमा चाहिँ घरेलु श्रमिकको लागि छुट्टै कानुन बनाएको छ, त्यो देशमा चाहिँ जान पाउने भन्ने खालको चाहिँ एउटा निर्देशन दिएको छ। यो खालको यो श्रम समितिले दिएको यो अहिलेको निर्देशनको प्रभाव चाहिँ के रहला, हजुरहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? सरू म्याम। थ्याङ्क यू मुनाजी। म यो प्रश्नभन्दा पहिला अगाडिको माननीय एलपी सामाजीलाई जुन प्रश्न थियो त्यो प्रश्नमा म अलिकति जान चाहन्छु। यो कसको कारणले गर्दाखेरि प्रतिबन्ध भयो भनेर भन्नुहुन्छ? यो राजनैतिक दलको कारणले, चुनावको कारणले र भोटको राजनीतिले गर्दाखेरि चाहिँ यो भयो। ती गरिब श्रमिकहरू जसले चाहिँ प्रत्यक्ष भोट दिएर तपाईँको राजनैतिक दललाई हराउने हैसियत राख्दैन, तबसम्म यो तपाईँको चाहिँ मेन स्ट्रिम मूल प्रवाहको एजेन्डा नै हुँदैन। सबभन्दा पहिला प्रतिबन्ध कुन बेला भयो र त्यस बेला कुन पार्टीको सरकार थियो सम्म यहाँ पत्रकारहरूले चाहिँ म जानुपर्छ भन्ने म चाहन्छु। सबभन्दा पहिला म यहाँ भन्नेवाला छुइनँ, किनभने मैले भने बित्तिकै पोलिटिकल कलर लगाएर के होला, तर सबभन्दा पहिला कानी शेर्पा भन्ने महिला कुवेतमा जुन उसलाई यौन दुर्व्यवहार हुन खोजेर उसले घरबाट हाम फालेर मारियो र 80 कि 80 दिनको एउटा लासलाई पनि नेपाल लिएर आयो र तुरुन्त सदनमा हंगामा भयो र त्यसपछि प्रतिबन्ध लाग्यो। त्यसबेला कुन राजनैतिक दलको पार्टी श्रम मन्त्रालयको नेतृत्व गर्थ्यो त्यो कुरासम्म चाहिँ हेर्नुपर्छ। र राजनैतिक दललाई प्रभाव पर्ने हुनाले चाहिँ प्रतिबन्ध लगाइदियो, हामीले प्रतिबन्ध लागेको थियौँ भनेर हात बाँधेर बस्यो अनि आफै गएका हुन् नि त भनेर त्यही महिलाहरू त्यही गरिब श्रमिकहरूको चाहिँ टाउकोमा चाहिँ जिम्मेवारी पन्छाउने एउटा कुरा हो। त्यो चुरो कुरामा हामी गएकै छैनौँ, त्यो चुरो कुरामा जानुपर्छ। 2 नम्बरको अर्को अगेन म भन्छु कि हामी संहितामा गयौँ, कहाँ गयौँ, जहाँसुकै जाउँ, कागलाई बेल पाक्यो हर्षण बिस्मात, विदेशमा बसेको अलपत्र मान्छेलाई के थाहा यहाँ संहिता छ कि जङ्गबहादुर छ कि प्रधानमन्त्री को छ भनेर। जबसम्म उसले त्यो प्रतिफलको अनुभूति गर्न पाउँदैन उसले त जान्दैन। त्यसकारणले चाहिँ श्रमिकहरूले चाहिँ त्यहाँबाट बाहिर पनि राजनैतिक दललाई हराउने र जिताउने चाहिँ एउटा चाहिँ जुन पार्टीले राम्रो काम गर्छ त्यो हैसियत दिँदाखेरि पनि एउटा हुन्छ जस्तो लाग्छ त्यो प्रश्नमा चाहिँ। र यहाँले भन्नुभयो पहिलो माननीय सामाजीले भन्नुभयो कि पहिलो भ्रमण चाहिँ अध्ययन भ्रमण 2073 मा भएको थियो र म यसलाई अझ रिकल गर्न चाहन्छु। म त्यसबेला युएन वुमन भन्ने संस्थामा काम गर्थेँ र 2005 मा साउदी अरेबियाको दूतावासबाट चिठी आयो श्रम मन्त्रालयलाई। त्यसबेला नेपालमा को हुनुहुन्थ्यो के अरे कस्तो भन्नु नाम आएन, कोही हुनुहुन्थ्यो म्यान पावर एजेन्सीको अध्यक्षमा चाहिँ नाफियाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ त्यो चिठीमा के लेख्यो थियो श्रम मन्त्रालयलाई भन्ने चाहिँ प्रतिबन्ध लागेको छ तर 67,000 महिलाहरू चाहिँ साउदी अरेबियामा छ भन्ने अनुमान छ र यहाँ प्रत्येक दिन चाहिँ के अरे एउटा सहयोग माग्न शरण माग्न चाहिँ महिलाहरू आउनुहुन्छ। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई चाहिँ दैनिक हेर्ने, उहाँहरूको मानसिक अवस्था भएको छ भने हस्पिटल लैजाने, उहाँहरूलाई कसरी फिर्ती गराउने भन्ने नै कुरा भएको छ, समस्या भएको छ। यसमा चाहिँ हेरिदिन आउनु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यस बेला त्यो भ्रमणमा सरकारसँग म स्वयं पनि गएको थिएँ र हामीले वास्तवमा हामीलाई म पनि विभेद महसुस भोग्नु परेको थियो। अमेरिकाबाट आएको महिलाले प्यान्ट सर्ट लाएर हिँडेको थियो भने म जस्तो ब्राउन कलर भएको देशको महिला आउँदाखेरि युएनमै काम गरे तापनि मैले चाहिँ बुर्का लाएर हिँड्नु परेको थियो। भनेपछि 2005 मै यसको चाहिँ अध्ययन भ्रमणहरू चाहिँ भएको थियो। कतिवटा अध्ययन भ्रमण भए, हरेक पल्ट चाहिँ समितिहरूमा चाहिँ नेतृत्व बदलिन्छ। त्यो हिजोको इन्स्टिट्युसनल मेमोरी संस्थागत एउटा जुन एउटा कार्यान्वयन गर्नुभन्दा
फेरि नयाँ तरिकाले अध्ययन गर्ने कुराहरू छ। अध्ययन वास्तवमा आवश्यक पनि छ, किन नयाँ ऐन कानुनहरू पनि आउँछ, त्यो कुराहरू छ। यो अलिकति मैले अगाडि जान चाहेँ। र यहाँले जुन भन्नुभयो अहिले श्रम समितिले ढिलो गरी 6 महिना पर्खेर चाहिँ जुन अहिले एउटा निर्णय ल्याउनु भएको छ त्यसको म स्वागत गर्न चाहन्छु हैन। सर्वप्रथम त यत्रो 6 महिना किन कुर्नु पर्थ्यो भन्ने कुरा हो सबभन्दा पहिला हैन। पार्लियामेन्ट्री कमिटी हो, ए बाबा जनताले म्यान्डेट दिएर तपाईलाई पठाएको एक्सन लिनु पर्दैन, छिट्टो गर्नु पर्दैन, मान्छे मरिसक्यो, त्यहाँ आपत परिसक्यो, गर्नु पर्थ्यो। तर 6 महिना भएपछि पनि आयो। म नेपाल पोलिसी इन्स्टिट्युटलाई पनि प्रतिनिधित्व गर्छु, जसको चाहिँ अध्यक्ष पनि यहाँ आउनु भएको छ। र हामीले चाहिँ यो आप्रवासनमा कामदारको अवस्था कस्तो छ भनेर 8 वटा देशमा भारत लगायत र महिलाहरू 7% लगायत अध्ययनहरू गरेको थियौँ हैन। त्यसमा चाहिँ इभन अब त्यहाँ विभिन्न खालको छ नि, अभिलेखबद्ध मात्रै होइन, कसैले आमाफी पाएको छ, कोही चाहिँ डिटेन्सन सेन्टरमा छ, कसैलाई चाहिँ लुकेर बसेको छ, कसैलाई कोभिडको चाहिँ शङ्का भएको छ। भिन्न 58% श्रमिकहरूले हामीलाई आपतमा छौँ, डरमा छौँ, फियरमा छौँ भन्ने कुराहरू गर्नुभएको छ हैन। र अब अहिले जुन सरकारले निर्णय गर्नुभयो त्यो त एउटा एकदम राम्रो निर्णय त के छ भने चाहिँ कार्यविधिलाई चाहिँ अलपत्र परेको श्रमिकहरूलाई चाहिँ रेस्क्यु गर्ने यो निर्देशिकालाई चाहिँ रिभिजिट गर्नुपर्छ भन्ने कुरा एकदम राम्रो कुरा आएको छ। किनभने अहिलेको 75 करोड जुन छुट्याइएको छ त्यो त श्रम स्वीकृति लिएर गएकोहरूलाई मात्रै छ भन्ने कुराहरू छ। तर अब यसमा यही पैसाले यदि ल्याउने हो भने चाहिँ यहाँनिर मलाई लाग्छ श्रमिकहरूले यो त हामीले पठाएको पैसा हो नि भनेर यसमा फेरि मुद्दाहरू लाग्न सक्छ। र यसको लागि चाहिँ एउटा सरल उपाय के हो भने 2011 मा पनि वैदेशिक रोजगार बोर्डको पैसाले चाहिँ अभिलेखबद्ध नभएकोलाई केही सेवा सुविधा पुर्याउनलाई चाहिँ समस्या आउने हुनाले अर्थ मन्त्रालयले 2011 मा 1 करोड पैसा चाहिँ टप इन गरिदिएको थियो। अनि राज्यको पनि पुँजी त्यहाँ परेपछि त्यो पैसाको चाहिँ प्रयोग गर्न सकिएको थियो। अहिलेको हकमा मलाई के लाग्छ भने श्रम समितिले अझ फर्दर काम चाहिँ सीसीएमसी लाई भनेर होस्, अर्थ मन्त्रालयलाई भनेर होस्, केही पैसा चाहिँ त्यहाँनिर चाहिँ टप इन गर्नुपर्छ, नभएदेखि यो पैसा कार्यविधि परिवर्तन सँगसँगै त्यो गर्यो भने सहजीकरण हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ एउटा कुरा। अब 2 नम्बरको कुरा के छ भने चाहिँ गइसकेको ठाउँहरूमा चाहिँ अथवा कामहरू गरिरहेको ठाउँमा श्रम सम्झौताहरू भएको ठाउँमा चाहिँ सहजीकरण गर्ने, आउन जान मौका दिने भन्ने कुराहरू गरिएको छ र द्विपक्षीय सम्झौता गरेर आदि कुराहरू छ। म अब श्रम समितिलाई अर्को निवेदन म के गर्न चाहन्छु भने हजुरहरू भनेको चाहिँ यहाँ परराष्ट्र, श्रम मन्त्रालय, महिला मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, जो मन्त्रालयहरू छ त्यो मन्त्रालय भन्दा माथि संसदीय समिति भएको हुनाले उहाँहरूको भूमिका खोज्नुपर्छ। पहिलो भूमिका वैदेशिक रोजगार बोर्डबाट मलेसियामा पठाएको पैसा र साउदी अरबियामा पठाएको पैसा जो अलपत्र श्रमिकहरूको लागि भनेर पठाएको थियो, त्यो कतिजना अलपत्र श्रमिकहरू उहाँले पठाउनु भयो त? त्यो पैसा केमा प्रयोग भयो त? अहिलेसम्म वैदेशिक रोजगार बोर्डले चाहिँ त्यो अलपत्र श्रमिकहरूलाई नपठाएको त होइन, उहाँहरूले पठाएर त्यहाँ तुरन्त बस्ने खाने व्यवस्थाहरू त गरिरहेको छ नि। केही ठुलो रूपमा छैन तर केही रूपमा सेवा पुर्याएको छ। र श्रम समितिको अर्को प्रश्न मलाई के लाग्छ भने चाहिँ उहाँहरूले कुनै पनि कुरा चाहिँ होल अफ कन्ट्री अप्रोच लिने हो भने एउटा मन्त्रालयसँग मात्रै कुरा नगरेर सबै मन्त्रालयहरूलाई राखेर चाहिँ अब कसरी गर्ने त? अब घरेलु श्रमिकहरू जहाँ हुनुहुन्छ त्यहाँ त दूतावासको पहुँच छैन, त्यो पहुँच चाहिँ कसरी गराउने? यो एनपीआईले गरेको अध्ययनमा पनि नेपाल सरकारमा के व्यवस्था गरेको छ, के प्रावधान आएको छ भनेर त 70% लाई थाहै छैन, जम्मा 2% लाई थाहा छ। भनेपछि दूतावासकै भूमिकाहरू कसरी चाहिँ इफेक्टिभहरू बनाउने भन्ने कुराहरूमा थप उहाँहरूले चाहिँ अझै यसमा समन्वय गर्नुपर्छ भन्ने जस्तो लाग्छ। नभएदेखि अब हेर्नुहोस् है, दसैँ आयो भनिन्छ, त्यसपछि यो कार्यविधि परिवर्तन गर्नुपर्ने भनिन्छ, गाह्रो छ यो त, कसले गर्ने जबसम्म यसलाई एकदमै पत्रकारहरूले चाहिँ पछाडि नै पर्नुहुन्न तबसम्म यो चाहिँ सहजै 1.5-2 महिना त्यो सिधै जान्छ जस्तो लाग्छ मलाई। तर यसमा जुन श्रम समिति ढिलै गरेर भए पनि जुन आउनु भएको छ यसमा थप उहाँले कुराहरू गर्नुभयो भने चाहिँ कमसेकम यो 75 करोडबाट चाहिँ यसलाई खगोलीकरण गर्ने, निर्देशिकाहरू चाहिँ परिवर्तन गर्ने कुराहरू आउँछ। र सँगै म अर्को निवेदन भन्छु कि द्विपक्षीय सम्झौता यहाँ भन्नु सजिलो छ, द्विपक्षीय सम्झौता गर्ने श्रम कूटनीति गर्ने हैसियत कतिवटा दूतावासको छ? आर्थिक कूटनीति गर्ने हैसियत कतिवटाको छ? कूटनैतिक नियोगहरूमा दूतावासको चयन कसरी हुन्छ? के राजनैतिक प्रलोभनहरू हुन्छ? के कुराहरू हुन्छ? उहाँहरूको टिओआर के हो? उहाँहरूको भूमिकाहरू कस्तो दूतावासले कस्तो पर्फर्मेन्स गरेको छ भनेर समीक्षाहरू गरिनुपर्छ, श्रम समितिले गर्नुपर्छ र नागरिकको प्रयोजनको लागि चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुरा लाग्छ। एकदम यो लुकेको कुराहरू जस्तो गराएर हुँदैन। जनताको कन्जम्सनमा जति खुला भयौँ हामी उति चाहिँ नागरिकले पनि यसमा चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई। हस् मुनाजी, धन्यवाद म्याम। हजुरले धेरै राम्रो कुरा चाहिँ हामीलाई सेयर गर्नुभयो। म फेरि पनि हाम्रो माननीयज्यूसँग आउन चाहन्छु। माननीयज्यू, जस्तो साउनदेखि नै चाहिँ हाम्रो श्रम मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार चाहिँ श्रम मन्त्रालयले चाहिँ
विदेशमा चाहिँ अलपत्र परेका श्रमिकहरूलाई चाहिँ कल्याणकारी कोषको रकम प्रयोग गरेर चाहिँ निशुल्क रूपमा चाहिँ उद्धार गर्नु भनेर एउटा निर्देशिका बनाएर नै पठाए। तर अहिले दूतावासहरूले के भन्छन् भन्दा त्यो निर्देशिकामा यति धेरै त्रुटि छ जसमा चाहिँ हामीले लक्षित वर्गलाई चाहिँ उद्धार गर्नै सक्दैनौँ। जबकि यति बेला सबैभन्दा बढी समस्यामा परेको भनेको अलेखबद्ध श्रमिकहरू छन्। तर त्यो निर्देशिकाले के भन्छ त भन्दा अलेखबद्धलाई होइन, जो अलरेडी डकुमेन्टेड छ उनीहरूलाई मात्र उद्धार गर भन्छ। तर लक्षित वर्ग जुन हामीले खोजेको त्यो वर्गलाई चाहिँ यसले सम्बोधन गर्दैन भनेर भन्नुभएको छ। र उहाँले चाहिँ यो त्यसकारण गर्दा अहिलेसम्म त्यो साउन्डदेखि दिएको निर्देशन अहिलेसम्म कानुन पनि हुन सकेको छैन। एकातिर चाहिँ कोषको रकम चाहिँ फ्रिज भइरहेको छ, अर्कोतिर चाहिँ आपतमा परेका र अलेखबद्ध श्रमिकहरूको उद्धार हुन सकेको छैन। अब यसले चाहिँ यो सरकार चाहिँ श्रमिकहरूप्रति त्यति संवेदनशील नभएको, त्यति अध्ययन नगर्ने, अलिक गैर जिम्मेवार जस्तो देखिएन र माननीयज्यू? धन्यवाद। अब यहाँ अलिकति बढी चाहिँ कल्याणकारी कोषको प्रयोगको सन्दर्भमा र अब यहाँ आलेखबद्ध नभएको अथवा अलपत्र भएको कामदारहरूलाई चाहिँ सम्बोधन भएन कि भन्ने विषयमा अलि बढी कुरा उठाएको छ र सरजीले केही समितिले गर्ने जिम्मेवारीको बारेमा उठक गर्नुभएको छ। म सरजीलाई के भन्न चाहन्छु भने अलिकति तपाईँलाई भन्नुपर्ने हो कि चाहिँ यो अब यहाँ जहाँ छलफल छौँ, छलफलमा उठेको विषयलाई अलिकति सहजीकरण होस् भनेर अब वास्तवमै चाहिँ जसले पीडा पाएको छ त्यो पीडा पाउनेहरूले राज्य सत्तामा दबाब दिन नसक्ने हो भने स्वाभाविक रूपले उनीहरू पछि पर्छन् र परिरहेकै हो। यही विषय सरजीले व्यक्त गर्नुभयो। अब मलाई लाग्छ संस्थागत रूपमा त्यो समुदायको, त्यो क्षेत्रको, त्यो रोजगारमा रहनेको, त्यो विदेशमा रहनेको धेरै मान्छे एकताबद्ध हुन सकेनन् कि क्या हो। अब यसको कोही कसैले न कसैले नेतृत्व गर्नु पर्ला। अब सरजीले गर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यसो भयो भने अनि त्यो अलिक बलियो भएपछि हुन्छ, हामी पनि सहयोग गरौँला। एउटा यो विषय। दोस्रो रह्यो के छ भने हाम्रो यो हाम्रा अब हामी धेरै जान्ने नै छौँ। यहाँ मिडियाका साथीहरू सबै हामी के कुरा गर्छौँ, कोसँग कुरा गर्छौँ, छलफलमा हाम्रो अभिव्यक्त के भयो, मिडियामा के आयो, सबै विषय जान्ने साथीहरू नै यो फोरममा यहाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हामीले बनाएको एउटा कानुन छ, सिस्टम छ, व्यवस्था छ। अनि अघि भन्नुभयो त्यो व्यवस्था, त्यो सिस्टमभित्र हामीले राखेका व्यक्तिहरू छन्, हामीले दिएको डेजिग्नेटेड पर्सनहरू छन्, तिनको क्षमता क्वालिटी पनि सरजीले अहिले भनिसक्नुभयो, हामीलाई थाहा छ। अब तिनै हो काम गर्ने, अब अर्को पठाउन मिलेन। अब अर्को काम गर्न सक्ने छ भने हामीलाई लागेको मान्छे हामी त्यहाँ पठाउन सक्दैनौँ। अब सरजीले अभिव्यक्त गरे अनुसार त हामी काम गर्न सक्छौँ नि त्यो काम, होइन? अब हामीले त्यो गर्न मिलेन। गर्दाखेरि तोकिएका व्यक्तिहरू, तोकिएका मान्छेहरू छन् ठाउँ ठाउँमा, तिनले त्यो लेभलको काम गरोस्। हामीले त्यही हो भन्नुपर्ने, सोच्नुपर्ने कुरा नम्बर 1। अब रह्यो चाहिँ यहाँ कल्याणकारी कोषको पैसा फ्रिज भयो। फ्रिज हुँदैन, त्यो पैसा त फ्रिज हुने पैसै होइन, त्यो निरन्तर रहन्छ। त्यो अहिले खर्च भएन भने अरू थप पैसा त्यसले ब्याज पाउँछ, त्यो अरू कामका निम्ति खर्च हुन्छ। भनेको कल्याणकारीकै निम्ति मात्रै खर्च हुन्छ, अरू कामका निम्ति खर्च हुँदैन। हाम्रो कार्यविधिले के भन्दो रहेछ भने जसले त्यो कल्याणकारी कोषमा पैसा कन्ट्रिब्युट गरेको छ त्यो त्यसका निम्ति मात्रै खर्च गर्न पाउने हाम्रो व्यवस्था छ, नम्बर 1। नम्बर 2, अब जो अलपत्र छन्, जो आलेखबद्ध छैन, त्यो त्यसका निम्ति यो कल्याणकारी हुँदै होइन रहेछ। त्यसो भएको हुनाले अघि सरजीले उठाएको जस्तो यो चाहिँ नयाँ व्यवस्था अनुसार सरकारले एडिसनल फाइनेन्सियल म्यानेजमेन्ट गरेर ती अलपत्र छन् भने, आलेखबद्ध छैनन् भने तिनलाई त्यो बाटोबाट ल्याउनु पर्ने हुन्छ। अथवा यो प्रबन्धन कल्याणकारी कोषको पैसा चाहिँ सापट्टिसम्म लिन सकिन्छ। त्यो अहिले अप्ठ्यारो परेको पेन्डामिकमा पैसा यहाँ रहेछ, यो पैसाले चाहिँ तिनलाई चाहिँ उद्धार गरौँ न भन्यो भने चाहिँ त्यो काम गर्न सकिने स्थिति छ अहिले, त्यो काम गर्नको लागि। तर मलाई लाग्छ अहिले यो निरन्तर अहिले कामदारहरू आउने क्रम जारी नै छ। त्यति ठुलो आलेखबद्ध नभएको सङ्ख्या हामीलाई प्राप्त छैन। हामीले धेरै समस्या हुँदा चाहिँ कति कुरा श्रम मन्त्रालय आउला, कति सामाजिक सञ्जालमा आउला, कति मिडियामा आउला, त्यस पछाडि हामी नेपालमा हामी फर्किनै पाएनौँ। हामीले यो समस्या भयो भन्दाखेरि 2-3 उनीहरू कि त दूतावास जान्छन् कि उनीहरूले एउटा के न के लेखेर श्रम समितिमा पठाउँछन् कि कहीँ न कहीँ आउँछ। त्यसो भए हामीलाई लाग्छ अहिले हामी जुन चिन्ताका साथ कुरा गरिरहेका छौँ त्यति धेरै ठुलो सङ्ख्या, धेरै अलपत्र परेको मान्छे हामीले उद्धारै गर्न नसकेको
धेरै अप्ठ्यारोमा परेको भन्ने चाहिँ मलाई लाग्छ त्यति धेरै ठुलो सङ्ख्या छैन। अब छँदै छैन त भन्दिनँ, के होला, तिनको भोइस हामी कहाँ आइ नपुगेको हुनसक्छ, तर त्यति ठुलो सङ्ख्या छैन। र छन् भने हामीले दूतावासलाई अस्तिको छलफलमा हामीले श्रम समितिको बैठकमा मिडियाका साथीहरू हुनुहुन्थ्यो, 6-7 देशका राजदूतहरूलाई भन्यौँ कि त्यस्ता व्यक्तिहरू उहाँहरूको एडभाइस आयो कि त्यो जुन चाहिँ नीति बन्यो, नीतिले त्यो त्यस्ता अलपत्र परेका आलेखबद्ध नभएकालाई सम्बोधन गर्न सकिएन भने तिनलाई सम्बोधन गर्न सक्ने गरी पनि हामीले निर्देशन दिएको छ श्रम समितिले, नम्बर 1। नम्बर 2, अब त्यस्तो तथ्याङ्क कति छ त हामीले, अथवा घरेलु कामदारकै रूपमा गयो आउन नसकेको तथ्याङ्क कति छ, आलेखबद्ध नभएको पुरुष होस् महिला होस् त्यस्ता तथ्याङ्क कति छ, प्रत्येक दूतावासले सङ्कलन गर्नुहोस्। तपाईँहरू हामीसँग कति छ त्यो तथ्याङ्क दिनुहोस्। त्यस पछाडि कुन प्रबन्धले ती व्यक्तिहरू नेपाल ल्याउन सकिन्छ, हामी त्यहाँ लाग्नुपर्छ, त्यसबारेमा हामी चिन्तित छौँ भनेर उहाँहरूसँग हाम्रो कुरा भएको छ। मलाई लाग्छ त्यो तथ्याङ्क दूतावासहरूले हामीलाई उपलब्ध गराएको छैन। त्यो सायद त्यो तथ्याङ्क श्रम मन्त्रालय आउला होइन, अथवा अहिले सिसिएमसीमा आउला या कहीँ आउला, त्यो आएपछि त्यसलाई सम्बोधन गर्ने गरेको पनि हामी सोचौँला। तर हामीले त्यो प्रबन्धका निम्ति उहाँहरूसँग, हाम्रा दूतावासका राजदूत महामहिमहरूसँग हाम्रो कुरा भएको छ, तर त्यो तथ्याङ्क हामी कहाँ आएको छैन। त्यसो भएको अहिले हामीले के बुझ्छौँ भने त्यहाँ अलपत्रै परे आलेखबद्ध नभएकाहरूले धेरै प्रब्लममा छ भन्ने कुरा हाम्रो जानकारीमा छैन भन्ने मात्रै हो अहिले बुझाइ। आयो भने हामी तिनलाई कसरी प्रबन्ध गर्ने, कसरी ल्याउने, कसरी सम्बोधन गर्ने विषयमा हामी गम्भीरताका साथ सोच्छौँ। अहिले यति। हजुर, धन्यवाद माननीयज्यू। अब हामी चाहिँ कार्यक्रमलाई फ्लोर ओपन गर्न चाहन्छौँ। हाम्रो यो आजको कार्यक्रममा सहभागी हुनुभएका पत्रकार साथीहरू अथवा अन्य सहभागीहरूले आजको हाम्रो वक्ताहरूसँग आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। कृपया तपाईँहरू तयारी हुनुहुन्छ भने हात उठाइदिनु होला र तपाईँहरू आफैले पनि बोलेर आफ्नो प्रश्न अथवा जिज्ञासा राख्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ म एउटा डेटाको कुरा गर्न चाहन्छु। जस्तो वास्तवमा भन्नु भने हामी एउटा सामान्य कुरामा पनि हामी चाहिँ तयार छैनौँ, सरकार तयार छैन भन्नुपर्छ। जस्तो हामीले अलेखबद्ध भएका श्रमिकहरूको उद्धार त गर्न सकेकै छैनौँ होइन, त्यसमध्येमा घरेलु श्रमिकहरूको विषयमा त हामीले केही बोल्न सकेकै छैनौँ। त्योभन्दा पनि हामी कति छन् भन्ने कुरा एउटा तथ्याङ्क पनि हामीले सङ्कलन गर्न सकेका छैनौँ। अब वास्तवमा हाम्रो राजदूतहरू हुनुहुन्छ, दूतावासहरू छ, उहाँले पनि यो काम गर्न सक्नुहुन्थ्यो। अब उहाँहरूले त गर्नुभएको छैन भने उहाँहरूलाई निर्देशन दिने निकायले पनि केही गर्न सकेको छैन। तर पनि मैले केही समय अगाडि एउटा डेटा सङ्कलन गरेको थिएँ। मैले सम्बन्धित दूतावासहरूमा चाहिँ सम्पर्क गरेर कति हुनुहुन्छ त अलेखबद्धहरू भनेर चाहिँ सम्पर्क गरेको थिएँ। त्यसमा चाहिँ जस्तो कुवेतमा चाहिँ लगभग 19,787 जना हुनुहुन्छ भन्ने चाहिँ कुरा आएको थियो। कतारमा चाहिँ 4,099, मलेसियामा चाहिँ लगभग 59,000 भन्नुभएको थियो। त्यस्तै गरी बहराइनमा चाहिँ 1,000, युएईमा चाहिँ 50,000, जोर्डनमा 5,000, लेबनानमा 3,000, साउदीमा 7,000, कुर्दिस्तानमा चाहिँ 3,000, माल्दिभ्समा 2,000 जति चाहिँ अलेखबद्ध श्रमिकहरू छन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र जस्तो अघि भर्खरै माननीयज्यूले भन्नुभयो त्यति धेरै सङ्ख्यामा छैनन् होला भन्नुभएको थियो। वास्तवमा भने यो जुन घरेलु महिलाहरू गैर कानुनी बाटोबाट गएर अलेखबद्ध भएका श्रमिकहरू लगभग 1,00,000-1.5 लाखको हाराहारीमा हुनुहुन्छ भन्ने एउटा तथ्याङ्क थियो। त्यस बाहेक पनि हामीले जसको चाहिँ करार अवधि जस्तो अवधि सकिएर चाहिँ ओभरस्टे हुनुभएका श्रमिकहरूको पनि हामीले तथ्याङ्क सङ्कलन गर्ने हो भने हाम्रो मानव अधिकार आयोगको अध्ययनले के भन्छ त भन्दाखेरि कम्तीमा नि दिनमा प्रतिदिन 1,500 श्रमिकहरूको डकुमेन्ट करार अवधि सकिन्छ, जसको त्यो सकिसके पछाडि उनीहरू अलेखबद्ध हुन्छन्। समयमा उनीहरू फिर्ती हुन सकेनन् भने उनीहरू त्यहाँ अलेखबद्ध हुन्छन् र उनीहरू त्यहाँको जरिवानामा पर्छन्। र त्यसलाई मात्रै आधार मान्ने हो भने कम्तीमा नि 2.25 लाख श्रमिकहरू अहिले यति बेला त्यो करार अवधि सकिएकै कारणले गर्दा चाहिँ अलेखबद्ध भएका छन्। र त्यस कारणले गर्दा हामी सङ्ख्या भन्दा पनि एकजना श्रमिक पनि अल्पत्रमा पर्नु भनेको हामीहरूले आफूहरूलाई दुख्नु हो। त्यस कारणले गर्दा हामी ठुलो सङ्ख्यामा जानु हुँदैन अथवा कति छन् कति छैनन् भन्नु चाहिँ त्यसको तथ्याङ्क चाहिँ राख्नुभन्दा पनि नेपाली चाहिँ कुन नेपाली चाहिँ पीडामा छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ होला भन्ने चाहिँ मलाई लाग्छ। अब चाहिँ हामी साथीहरूमा जान चाहन्छौँ। कृपया साथीहरू तपाईँहरू आफ्नो प्रश्न अथवा जिज्ञासा हाम्रो वक्ताहरूसँग चाहिँ राख्न सक्नुहुन्छ। आफ्नो माइक चाहिँ अनम्युट गरेर हजुरहरूले प्रश्न चाहिँ राख्न सक्नुहुन्छ। हजुर बोलौँ हरिजी?
धन्यवाद, धेरै धेरै धन्यवाद मौका दिनुभएकोमा। मलाई चाहिँ अलिकति यो अलिकबद्ध हुनुको कारणमा अघि हाम्रो माननीयज्यूले भन्नुभएको कुरामा चाहिँ मलाई अलिकति मेरो अब अध्ययन अनुसन्धान आफ्नो अनुभव वैदेशिक रोजगारबाट फर्केको दिदीबहिनीहरूसँग काम गर्ने अनुभवमा चाहिँ के छ भने अब म चाहिँ 100% सरकारलाई नै दोष दिन्छु। प्रतिबन्ध भनेको पनि यत्रो वर्ष हुन्छ त? प्रतिबन्ध भनेको यत्रो वर्ष हुन्छ? 1998 देखि प्रतिबन्ध लागेको, त्यो प्रतिबन्ध फुका गर्नुको लागि चाहिँ हटाउनुको लागि हामीले यत्रो वर्ष काम गर्यौँ। के अरे प्रतिबन्ध लागेको छ, फेरि हामीले प्रेसर गरेको छौँ, फेरि प्रतिबन्ध खुला भएको छ, फेरि बन्द भएको छ, फेरि खुला भएको छ। किन त यो प्रतिबन्धले गर्दा अहिले 2012 मा भएको 2017 मा भएको प्रतिबन्ध अहिलेसम्म 18, 19, 20, 21 हुन आँटिसक्यो। प्रतिबन्ध भनेको त यति लामो हुँदैन नि त। सरकारले केही न केही त गर्नु पर्यो। कि त पुरै खुल्ला सिमाना बन्द गरिदिनु पर्यो, कि त दलालहरू जुन एजेन्टहरू हुन्छ, मतलब रिक्रुटमेन्ट एजेन्सीहरू पनि, जो रिक्रुटमेन्ट एजेन्सी छ मतलब दर्ता भएको रिक्रुटमेन्ट एजेन्सी छ, त्यो रिक्रुटमेन्ट एजेन्सीहरू पनि उहाँहरूको इन्डाइरेक्टली उहाँहरूले पठाइराख्नु भएको छ। उहाँले नै अनडकुमेन्टेड रूपमा पठाइराख्नु भएको छ। उहाँ गएर यहाँबाट डकुमेन्टेड भएर पठाउँछ, उहाँ गएपछि घरेलु काममै मतलब उनीहरूलाई काम गराएकोले गर्दाखेरि उहाँहरू त्यो मतलब अनडकुमेन्टेड स्टेटसमा पुग्छ त्यो दिदीबहिनीहरू। भनेपछि यहाँ चाहिँ सरकारलाई नै म 100% दोष दिन्छु। र अहिले परिवर्तन भइसक्यो, समय अनुसार यो समय समक्ष अनुसार चाहिँ सबै कुरा परिवर्तन भएको छ। अहिले हाम्रो दिदीबहिनीहरूलाई जो विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के भन्छ जुन घरेलु कामदारबाट कमाउनु भएको छ त्यही काम त्यति पैसा त नेपालमै पनि काम गरेर कमाउन सक्नुहुन्छ। तर खै त उहाँहरूलाई रोजगारको सृजना खै त? यति साह्रो तालिम भइरहेछ, सिटिबिटी भइरहेछ, तालिम भइरहेछ, कोही सही ठाउँमा पुग्नु सकेको छैन। त्यसकारण यो पनि अझै म सरकारलाई नै दोष दिन चाहन्छु। किनकि उहाँहरूलाई राम्रोसँग रिइन्टिग्रेसन प्रोग्राम भएको छैन, इकोनोमिक एम्पावरमेन्ट प्याकेजेसहरू मतलब राम्रो इम्प्लिमेन्टेसन भएको छैन, इफेक्टिभ इम्प्लिमेन्टेसन भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले भन्दाखेरि म सरकारलाई नै 100% दोष दिन्छु। उहाँहरू त बाध्य छन्, उहाँहरूलाई छोराछोरी पढाउनु पर्यो, स्कुल फी तिर्नु त्यतिकै छ। सबैलाई इच्छा हुन्छ छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ भनेर। कि त सरकारले बोर्डिङ स्कुल सबै खारेज गर्नु पर्यो, सबै सरकारी स्कुल बनाउनु पर्यो? किनभने हाम्रो अध्ययनमा पनि धेरै दिदीबहिनीले हामीले 60 जना दिदीबहिनीलाई सोद्धाखेरि 40-45 जना भन्दा बढी दिदीबहिनीले चाहिँ के भन्नुभएको छ भने हाम्रो बच्चाहरूलाई त राम्रो स्कुलमा पढाउने इच्छा छ नि त हामीलाई। बच्चालाई पढाउनलाई गएको छौँ, राम्रो मतलब कमाएर बच्चालाई राम्रो स्कुलमा पढाउने इच्छाले गएको हामी, त्यसै गएको छैनौँ। यहाँ नै हामीलाई 15-20 हजारको जागिर पायो भने हामी काहीँ पनि जाँदैनौँ। यहाँ उहाँहरूलाई 10 मतलब 8 आना जग्गा 8 आना मतलब 1 बिघा जग्गा पनि नभएको मतलब दिदीबहिनीहरू हुनुहुन्छ। आफ्नै जग्गा भए पनि उहाँहरूले खेतीपाती पनि गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि म के भन्छु भने यो कुरामा चाहिँ म एकदमै मेरो फरक मत छ। अहिले भने मैले हाम्रो सरुजीले भन्नुभयो एकदम अध्ययन अनुसन्धान, कति अध्ययन गर्नु, अध्ययन यति अध्ययन भएको छ यो अहिले मतलब नेसनली होइन इन्टरनेसनली यति अध्ययन भएको छ। तर खै त त्यो अध्ययनको रेकमेन्डेसनले खै काम गरेको छ त? अध्ययन पनि गर्नुपर्छ, समयअनुसार अध्ययन गर्नुपर्छ। तर त्यो अध्ययनको रेकमेन्डेसनले सरकारको कान त बुझिरहेको छ अझै पनि। त्यो अध्ययन अनुसार खै त इम्प्लिमेन्टेसन, खै त प्रोग्रामहरू त्यसरी आएको? दिदीबहिनी त्यो अध्ययन अनुसार आउनुपर्ने प्रोग्राम आउनुपर्ने भएको त नि प्रत्येक दिदीबहिनीले एउटा जागिर पाउने थियो खास भनौँ भने। खै त त्यो अध्ययन अनुसार काम भएको? इफेक्टिभ इम्प्लिमेन्टेसनहरू केही पनि भएको छैन, प्रोग्राम्सहरू भने जस्तो आएको छैन। मलाई चाहिँ यो विषयमा काम गरेकोले गर्दा अहिले पनि आज पनि हिजो मात्र बहिनीहरू हाम्रो सेल्टरमा अहिले 17 जना दिदीबहिनी भर्खरै आउनु भएको छ। अहिले गएर हाम्रो 24-25 जना दिदीबहिनी हाम्रो सेल्टरमा छ। सबै दिदीबहिनीहरू खाली हात आएको छ। 3 जना बहिनी बच्चा लिएर आउनु भएको छ, खाली हात छ। हामीले उनीहरूलाई घर कसरी पठाउँ भइरहेछ। धन्न पिसिआर त गरेर आउनुपर्छ तर हात खाली छ। त्यो दिदीबहिनीहरू उहाँहरूले के भन्नुहुन्छ, हामीलाई त 10-15 हजारको जागिर भए पनि पाए हुन्थ्यो, सरकारले हामीलाई के छ दिदी, हाम्रो लागि के तयार पारेको छ दिदी भनेर भनिराख्नु भएको छ। अब त्यो दिदीबहिनीलाई के गर्ने त? उहाँहरू अलिक पनि डकुमेन्टेड माइग्रेन्ट नै हो। तर डकुमेन्टेड माइग्रेन्टलाई पनि खै त? तर उहाँहरूलाई हामी फर्म त भराउँछौँ। अहिले हाम्रो पत्रकार साथी प्रस्तुत गर्दाखेरि पनि उहाँले साउन 30 भन्नुभयो कि असार 30 भन्नुभयो। त्यो पछि आउनुभएको दिदीबहिनी अथवा माइग्रेन्ट वर्करलाई चाहिँ यदि डकुमेन्टेड छ भने सरकारले केही न केही उहाँहरूलाई चाहिँ भरपाई गर्नुहुन्छ भनेर भन्नुभएको छ। तर त्यो पनि कहिलेदेखि हुने हो, इम्प्लिमेन्टेसन कहिले हुने, त्यो पनि थाहा पाउनु पायो भने चाहिँ हामीले त्यो दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले यो फर्म भरेर जानुहोस् है, अब विभागमा हो कि बोर्डमा बुझाउनुहोस्, कमसेकम तपाईँहरूको टिकटको पैसा फिर्ता आउँछ, तपाईँहरू घर जानेसम्म पैसा आउँछ भनेर हामी उहाँलाई भनिदिन सक्यौँ। त्यस कारण यो कुरा पनि मलाई चाहिँ अलिकति जानकारी जान्नु मन लागेको छ। र अर्को कुरो चाहिँ दिदीबहिनीहरू चाहिँ अब बाध्य भएको चाहिँ कारण चाहिँ त्यो मात्रै होइन, अब मतलब अनडकुमेन्टेड स्टेटसमा जानु परेको चाहिँ उहाँहरूलाई चाहिँ के हो त दलाल मतलब डोमेस्टिक भाइलेन्स पनि छ।
डोमेस्टिक भाइलेन्स, यो डोमेस्टिक भाइलेन्स हामीले कति जेन्डर बेस्ड भाइलेन्सलाईमा काम गर्ने यति संस्था छ, तर डोमेस्टिक भाइलेन्स अनडकुमेन्टेड अहिले हाम्रो माननीयज्यूले भन्नुभयो नि मतलब रेप भन्ने कुरा, एक्सप्लोइटेसन भन्ने कुरा विदेशमा मात्र होइन आफ्नै देशमा पनि भइरहेछ, तर खोइ त हामीले कन्ट्रोल गर्न सकेको त्यो कुरालाई पनि। हामीले अवेरनेस नपुगेको हो कि हामीले उहाँहरूको त्यो पनिसमेन्टहरू नै उहाँ नपुगेको हो कि जो भाइलेन्स गर्छ त्यो भाइलेन्स गर्नेलाई चाहिँ पनिसमेन्ट नपुगेको हो कि ट्राफिकिङ को उहाँहरूको जुन पनिसमेन्ट छ त्यो नपुगेको हो कि के नपुगेको हो, त्यो चाहिँ अब अध्ययन अनुसन्धानबाट चाहिँ आएको कुराहरू चाहिँ इम्प्लिमेन्टेसन नभएको हो कि रेकमेन्डेसनले काम नगरेको हो कि, त्यसमा मलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिकति भए पनि हाम्रो सरोजीबाट र हाम्रो माननीयज्यूबाट चाहिँ मलाई जान्नु चाहे, मतलब आई वान्ट टु नो दिस। थ्याङ्क यू सर। थ्याङ्क यू हरिजी। मलाई चाहिँ यहाँ लोकराजजीले हात उठाइरहनु भएको छ है। हेलो अरू साथीहरू हेलो हेलो सुनिँदैछ हजुर? हेलो सुनिराख्नु भएको छ? सुनिँदैछ। ए सर्वप्रथम नमस्कार, म लोकराज रुम्दाली। हेलो सुनिराख्नु भएको छैन? सुनिया छ। तपाईँको माइक चाहिँ अलिक टाढा राखेर बोल्नु न, अलिकति साउन्ड डिस्टर्ब। ए हस् हस्, म चाहिँ लोकराज रुम्दाली, प्रभात दैनिक पत्रिकाबाट। हजुरको आवाज अलिक ब्लर आइरहेको छ। मेरो प्रश्न चाहिँ माननीय सांसदज्यूलाई छ। सुनिया छ हजुर भन्नुहोस्। जस्तो उहाँले चाहिँ यो कामदार उद्धारको विषयमा चाहिँ नि कुरा गरिराख्दाखेरि चाहिँ कोषको रकम चाहिँ सापट्टि लिएर गर्न सकिन्छ भन्नुभयो, तर बोर्डकै चाहिँ नि कार्यकारी निर्देशक ज्यूको चाहिँ नि अब छैन, यो कोषको रकमले चाहिँ भएको कामदार उद्धार गर्न सम्भव छैन, कसरी हामी चाहिँ राज्यसँग सापट लिने अवस्थामा छौँ भन्दाखेरि सांसद ज्यूको चाहिँ कुरालाई कसरी हामीले चाहिँ त्यसलाई ग्रहण गर्न सकिन्छ? मेरो चाहिँ यो प्रश्न छ। नमस्कार, म उद्धव भट्टराई, म राखिहालेँ। आज एलपी सामाल लिम्बू र बद्ध कामदारको विषय आज उहाँहरूको होला यो खाडी घरेलु कामदारमा जानु नपरोस्, कोही पनि नआउनुहोस् भनेर उहाँहरूको सुझाव हुन्थ्यो। सुझाव हुन्छ, सायद त्यही सुझावको कारणले होला प्रतिबन्ध लागेको, अथवा यो प्रतिबन्ध चाहिँ समाधान होइन भनेर यहाँहरूले भनिरहँदाखेरि अब म एलपी सामाल लिम्बू र सरू जोशीलाई पनि भन्न चाहन्छु, अब समाधान के त? जस्तो यो अलिखबद्ध हुनु त अनागरिक नै हो, जतिकै भइसकेको छ। अब तपाईहरुको ठ्याक्कै सोलुसन के होला त? मैले सुन्न चाहे। धन्यवाद। हजुर, मेरो पनि एउटा यहाँ जोडिहालेँ मैले यहाँनेरि मलाई लागेको कुरा घरेलु कामदार, विशेष गरी घरेलु कामदार एलपी सामाल लिम्बूले प्रतिनिधित्व गरिरहनु भएको संस्था त्यही नै सरकार हो। त्यसले मैले रोक्नुहोस् भनेर त्यही समितिले खोल्नुहोस् न भन्नुन्जेलसम्म खोल्दैन र अहिले पनि त्यही कुराहरू आए पनि काम गर्न खोज्दैन। अगाडिको चोटि मन्त्रीज्यू हुँदा पनि यो घरेलु कामदारको निर्देशन निकै महत्त्वपूर्ण मानिन्छ र अहिले मैले एलपी सावालाई के सोध्न चाहन्छु भने अहिले यो समितिले दिएको निर्देशन छ, विशेष गरी घरेलु कामदारमा प्रभु शाहले हुँदा दिएछन् र अहिले आएर अस्ति भर्खरै दिएको यो निर्देशनमा तपाईहरु दुवैजनाले आफ्नो ठाउँबाट के फरक पाउनु भएको छ? के छ त्यस्तो फरक? एउटा मेरो त्यो क्वेसन यहाँ दुवैजनाको लागि। र अर्को कुरा, मानव बेचबिखन जस्तो जघन्य अपराधमा चाहिँ लागेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारबाही गर्न अस्ति समितिले निर्देशन दिएको छ। विभिन्न किसिमको
उहाँको पहिचान गरी कारबाही गर्न निर्देशन दिएको छ। यस्तो निर्देशन, यस्ता किसिमका निर्देशन कार्यान्वयन हुने हो भने यो विषय न्यूनीकरण हुनेमा एकदमै। मेरो प्रश्न आवाज्यूलाई के हो भने यो निर्देशन तपाईँहरूले दिइसकेपछि अब यसको कार्यान्वयन सरकारले गरेको छ कि छैन भनेर तपाईँहरूले गर्ने फलोअप के हुन्छ? अब मेरो यति नै हो। म चाहिँ हरि सरकै यो निर्देशन के एड गर्न सक्छु? म चाहिँ शबनम मवाल, हाम्रो सम्मानबाट। हजुर सुनिरहेछ, भन्नुहोस्। हजुर, थ्याङ्क यू सो मच सरहरूलाई। मेरो एउटा चाहिँ कहिले के रहेको छ भने जस्तै हरि सरलाई नै एड गर्नु पर्दाखेरि चाहिँ हाम्रो भएको छ त्यो निर्देशनमा चाहिँ एउटा के पनि कुरा आछ भन्दाखेरि कुनै पनि कामदार चाहिँ श्रम स्वीकृति एकचोटि लिइसकेपछि चाहिँ कुनै पनि उहाँको अवस्थामा चाहिँ हामीले रेस्क्यु एन्ड रिपार्टेसन चाहिँ सपोर्ट गर्न सकिन्छ र गर्नुपर्छ भनेर पनि निर्देशन दिनुभएको छ है। र त्यसैमा चाहिँ हाम्रो अहिले रेस्क्यु एन्ड रिपार्टेसन डिरेक्टिभ्स पनि आवश्यकता अनुसारले चाहिँ अमेन्ड गर्नुपर्छ भनेर पनि गर्नु भनेर पनि निर्देशन गर्नुभएको छ। त्यसैमा एड गर्दाखेरि चाहिँ यसको स्ट्याटस अब के रहन्छ, कसरी अब हामीले चाहिँ इम्प्लिमेन्टेसन फेजमा जान सक्छौँ र यसको स्ट्याटस के रहन्छ भनेर पनि जान्न चाहन्छु म। हस्, थ्याङ्क यू सो मच। अरू कोही हुनुहुन्छ? हजुर, मेरो नाम सपना। मैले चाहिँ यहाँ कुराहरू धेरै सुने। म चाहिँ मलेसियामा रहेर यहाँ दुःखमा परेका श्रमिकहरू सँगसँगै रहेर चाहिँ मैले काम गरिरहेको छु। 5-7 वर्ष भयो अहिले। अनि उहाँको छलफलहरू आज म पत्रिकामा पनि लेख्ने गर्छु। कहिलेकाहीँ एउटा हिमाल टाइम्स भन्ने नयाँ छ, त्यसमा मैले गरिदिएको छु। त्यसपछि कहिलेकाहीँ देश परदेश यताउता पनि म फाटोफुटो राखिरहेको छु। तर आज यो विषय चाहिँ मलाई सान्दर्भिक लाग्यो। तर मलाई चाहिँ के लाग्यो भने हामी यहाँ अनडकुमेन्ट माइग्रेन्ट वर्कर्सहरू मलेसियामा चाहिँ धेरै नै हुनुहुन्छ। हुनसक्छ कहिलेकाहीँ 1-1.5 लाखदेखि आधा मात्रै हुनुहुन्छ, अथवा जति छन् त्यसको आधा जति पनि छन् जस्तो लाग्छ। तर अब भर्खरै अब सरकारले देखाएको रवैया चाहिँ यहाँको कामदारहरूलाई कस्तो लाग्छ भने सरकारले हामीलाई छोडिदियो, त्यागिदियो, अथवा हामी चाहिँ नागरिक होइन, अथवा हाम्रो यो सरकार उप्रति केही हामीप्रति दायित्व छैन भन्ने खालको हालतमा हुनुहुन्छ। किनभने म उहाँलाई दिनदिनै हामीले भेट्नुपर्छ, उहाँहरूको कुराहरू सुन्नुपर्छ। अनि यहाँ चाहिँ आगो लागेर अहिले यो कोभिडको सिचुएसनबाट भएको चाहिँ आगो लागेर मान्छेहरू डरिसके। अनि सरकारले चाहिँ किन आगो लाग्यो होला भनेर कुरा गरे जस्तो, अनि अथवा यो चाहिँ फलानाको छोरा, त्यसलाई चाहिँ म बचाउँछु, यसलाई मर्न दिन्छु भने जस्तो हो। त्यस्तो खालको अवस्था छ, एकदमै निराशाको अवस्था छ होइन। त्यसकारण के त्यो उनीहरू चाहिँ त्यसै अनडकुमेन्टेड अथवा उहाँहरू त्यसै आफ्नो गल्तीले हुनुभएकोहरू पनि हुन्छ। तर त्योभन्दा धेरै चाहिँ धेरै जसो कामदार अथवा मालिकले नै उहाँहरूलाई त्यस्तो अवस्थामा राखिदिएको हुन्छ। किनभने उनीहरूसँग पासपोर्ट हुन्छ, उनीहरूले नै पासपोर्ट राखेको हुन्छ, कहिले रिन्यू गर्ने के गर्ने भन्ने उनीहरूको बसमा हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूले नचाही पनि के अरे बोसहरूले अथवा एम्प्लोयरहरूले, मालिकहरूले चाहिँ उहाँहरूलाई बिना भिसा राखिदिनुहुन्छ। अनि पख भन्ने अवस्था हुन्छ। कोही भएन भने चाहिँ त्यो छोडिदिएर अनि फेरि उहाँहरू अर्को के अरे सेटिङबाट अनि एजेन्टको हातबाट घर फर्किने त्यस्तोहरू हुन्छ। अब उहाँहरूले पनि यहाँ दुःख गरेर कमाउनु भएको छ, उहाँले पठाएको रेमिट्यान्सले देश धानिएको छ। त्यसरी एउटै उसमा उहाँहरूले गर्नु भएन भनेर सरकारले छोडिदिएको भनेको चाहिँ यो एकदम निकम्मा हो, हाम्रो लागि विडम्बना हो। यो एउटा एकदमै दुःख लाग्दो कुरा हो। अनि तपाईहरू यदि यो हामी जस्तो धरातलमा बसेर काम गर्नुहुन्छ भने, यदि हाम्रा देशमा बसेका होइन अब रेमिट्यान्सले नै देश धानेर देश चलाएकाहरूले बस्नुहुन्छ भने चाहिँ थाहा हुन्थ्यो होला। जेल जानुहोस्, नेल जानुहोस्, हेर्नुहोस्, उहाँहरूले आफ्नो गल्तीले मात्र उहाँहरू अनडकुमेन्टेड हुनुभएको छैन, यहाँको परिस्थितिले हो। त्यसकारण यसको दोष पनि हाम्रो सरकारलाई जान्छ। किनभने तयारीका कुराहरू त्यहाँ जाँदाखेरि के गर्ने, कसो भयो भने चाहिँ हाम्रो के अरे अधिकार सुरक्षित हुन्छ, त्यस्ता कुराहरूमा धेरै
अनभिज्ञ हुनुहुन्छ। अनि त्यही भएर एकैचोटि एउटै उसमा बोलेर अहिले फेरि घर फर्काउने कुरा अहिले आएछ, आज खुसीको कुरा भयो, घर फर्काउने भयो, भोलि अनडकुमेन्टेडलाई पर्खाउने भयो, भनेपछि फेरि यहाँको 1500 रिङ्गिट 800 रिङ्गिटको भाडा 1500 गर्दा गर्दा 2500। अनि यो नाटक यो जाल झेल चाहिँ हामी विदेशमा बसेर हेर्नेहरूलाई सह्य भएको छैन। मेरो चाहिँ त्यो एक प्रकारको आक्रोश छ आज। धन्यवाद। धन्यवाद। अरू कोही हुनुहुन्छ? लगभग हाम्रो जिज्ञासा राख्ने क्रम सकिए जस्तो छ। अब म चाहिँ हाम्रो वक्ताहरूलाई चाहिँ आजको यस कार्यक्रममा उठेका जिज्ञासाहरूलाई आफूसँग सम्बन्धित जिज्ञासाहरूलाई चाहिँ सम्बोधन गरिदिनु हुनको लागि म सबैभन्दा पहिला हाम्रो माननीय सावाज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। सावाज्यू। धन्यवाद। मैले यहाँ राम्रैसँग मिडियाका साथीहरू, अन्य सोसाइटीमा काम गर्नुहुने अनुभव बोकिरहनु भएका अरूको अभिव्यक्ति आक्रोशहरू पनि सुने। मैले मसिनोसँग सम्बोधन गर्नुभन्दा पहिले मलाई खालि यति मात्र भन्न चाहन्छु, हामी नेपाली हौँ, हामी नेपालमा छौँ, हाम्रा नेपालीहरू रोजगारको अभावले विदेशमा छन्। यो किन हो भन्ने पहिला बुझौँ, नम्बर 1। नम्बर 2, हाम्रो अवस्था के हो, हाम्रो पर क्यापिटा इन्कम के हो, हाम्रो मनोविज्ञान, हाम्रो सोच के छ, र हाम्रो नेपालले धानेको र नेपालले विकास गरेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सिचुएसन के हो। र आज लामो अवस्था हामीले गुजार्यौँ, राणा शासन, त्यस पछाडि अर्कै शासन, आज गणतन्त्र। उहाँ सरजीले भन्नु थुप्रै तन्त्रको नाम लिनुभयो, त्यो तन्त्रभित्र आज गणतन्त्रमा छौँ। तर नेपालले एउटा चिज गर्न सकेन, त्यो के हो भन्दाखेरि एउटा द्रुत गतिमा आर्थिक विकास गर्न सकेको छैन। त्यो द्रुत गतिमा आर्थिक विकास नहुँदाखेरि हाम्रो रोजगार छैन, धेरै थोक छैन, हैन, र नेसनलले प्राप्त गर्ने आय स्रोत पनि प्राप्त गरिरहेको छैन। त्यो अवस्थामा छौँ भनेर हामीले पहिला एकदम सोचौँ। अहिले यहाँ पार्टिसिपेन्ट मित्रहरूले म अनुरोध गर्न चाहन्छु, हामी कोही निराशा हुनु पर्दैन, निराशा नबाडौँ र गलत कुरा पनि नगरौँ। हामीले कुरा गर्दा चाहिँ जापान अमेरिकाको नागरिक जस्तो, जापान अमेरिकाले पैसा कमाएको त्यो धनी देश, विश्वको साम्राज्य जो पहिलो, दोस्रो, तेस्रो स्थानमा ओगटेको जस्तो। म अलिकति सबभन्दा पहिले एकजना म्याडमले राख्नु भएको थियो, दोष सरकारलाई दिन्छु भने त्यो स्वाभाविक हो, सरकारलाई नै दोष जान्छ। किनभने स्वाभाविक रूपले सरकार अभिभावक हो, सरकारले नागरिकको हितको निम्ति काम गर्नुपर्छ, गर्न सकेको छैन। यो कुरामा म स्वीकार गर्छु। हाम्रो दलको तर्फबाट सरकारको नेतृत्व भएकोले मैले यति कुरा राखेँ। र प्रतिबन्ध किन भन्ने विषय 2-3टा कुरा उठाएको छ। प्रतिबन्ध धेरै ठाउँमा आयो र एउटा चाहिँ आलेखबद्ध नहुनुको अब सोलुसन के होला भन्ने कुरा आएको छ, खोल्ने बन्द गर्ने कुरा आएको छ। म खालि एकैचोटि यसको जवाब दिन्छु। पहिला कुरा त अघि सरजीले भन्नुभयो प्रतिबन्ध किन भयो भन्दाखेरि कानी शेर्पाको त्यहाँ मृत्यु भयो, हत्या भयो, हत्या गरियो, अनेक कारण भयो। अब हरेक नेपाली जान्छन् अनि हत्या नै हुने, अनि अथवा चाहिँ उनीहरूमाथि यौन शोषण हुने अथवा अरू खालको चाहिँ विपत्तिमा फस्ने समस्या पर्ने हो भने नेपाली कामदारहरू विदेश पठाउने, अनि सिलसिलेवार समस्या र प्रब्लममा मात्रै फसिरहने हो भने पठाउनु हुँदैन भन्ने हिसाबले प्रतिबन्ध भएको हो। यति बुझौँ अहिले। र अहिले प्रतिबन्ध खोल्नुपर्छ भन्ने विषय के हो त भन्दाखेरि यदि त्यो देशहरूमा, जुन देशमा नेपाली कामदार जान्छन् त्यो देशमा घरेलु कामदारलाई व्यवस्थापन गर्ने, उनका सेवा, शर्त, सुविधा, ड्युटी आवर, काम, उसको बिमा, यी सब चिजको बन्दोबस्त भएको देशमा कानुन बनेको छ भने त्यो देशसँग नेपाल सरकारले श्रम सम्झौता गर्ने गरेको निर्देशन भयो। त्यसको मतलब त्यहाँ कानुन छैन, त्यहाँ अप्ठ्यारो छ, त्यो समस्यामा पर्छन्, सम्बोधन हुँदैन, 24 घण्टा काम गर्ने, तलब 8 घण्टाको दिने देशमा त नेपाली नागरिक पठाउनु भएन नि। त्यस कारणले प्रतिबन्ध भएको भन्ने बुझिनु पर्यो। अरे अनि यहाँ जो क्वेसन गर्दै हुनुहुन्छ, हामी चाहिँ अनडकुमेन्टेड नेपाली महिलाहरू विदेशबाट फर्किए, उनीहरू पीडामा छन्, यो समस्या छ, त्यो पीडा हाम्रो पनि त हो नि, त्यो पीडा तपाईँको पनि हाम्रो हो, सबै नेपालीको हो। तर हामी चाहन्छौँ ती नेपाली महिला कामदारहरूको सुरक्षाको पनि त कुरा हुनु पर्यो, त्यो सुरक्षित होस् भन्ने कारणले त्यो पहिलेदेखि अहिलेसम्म सुरक्षाको प्रबन्धमा कोही पनि सरकारकोमा आउने जिम्मेवार व्यक्तिहरूले त्यो जिम्मेवारी लिन सकिरहेको अवस्था नभएको कारणले गर्दा यो ढिलो भएको होला भन्ने मैले बुझ्छु। अब एउटा कुरा जस्तै अब आलेखबद्धको सोलुसन के होला त भन्दाखेरि जो आलेखबद्ध छैनन् तिनलाई आलेखबद्ध गर्ने बाटो के हो त भन्दाखेरि ती उनको कन्ट्र्याक्ट सम्पन्न गरेर नेपाल फर्किने,
अब जाँदाखेरि आलेखबद्ध भएर जाने एउटा यो बाटो रह्यो होइन। समितिले बन्द र खोल्ने विषय नै होइन, समितिले त श्रम सम्झौता गर्ने भनेको छ। श्रम सम्झौता भएको मुलुकमा कामदार जान पाउँछ, यो प्रष्टै छ। त्यस कारणले गर्दाखेरि यो विषय हो। र अर्को एकजना लोकराज रुम्जालीजीले सोध्नु भएकोमा चाहिँ सापट्टि भन्ने विषय मिल्दैन भन्ने विषय हो भने त्यो नमिल्ने विषय आफ्नो होला, तर प्रबन्ध गर्न सकिने त्योभन्दा अरू उपाय हुँदैन। जो व्यक्ति कल्याणकारी कोषमा आफ्नो लागि म विदेश जाँदा म अलपत्र भएँ, अप्ठ्यारो पर्यो भने मलाई यो रकमले मेरो सुरक्षा होस् भनेर उसले जम्मा गरेको पैसा त अर्काको लागि खर्च गर्न मिल्दैन नि, त्यो प्रबन्धले दिँदैन, कानुनले दिँदैन। त्यस कारणले त त्यसको लागि मात्रै हुन्छ। तर त्योभन्दा बाहेक अनडकुमेन्टेडको लागि चाहिँ अब नेपाल सरकारले छुट्टै बन्दोबस्त गर्नुपर्ने प्रबन्ध हुन्छ। मैले यति कुरा राख्छु। समयको लागि चाहिँ यो पत्रकार वैदेशिक रोजगार पत्रकार समाजलाई हार्दिक धन्यवाद दिँदै मैले जति यहाँ राखेँ, कति चित्त बुझ्यो कति बुझेन, मैले कति बुझाउन सकेँ कति सकिनँ, जे राख्न मौका दिनुभयो त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिँदै मैले बिदा हुन्छु। धन्यवाद। मान्यज्यू बसिदिनु पर्यो एकछिन, हामी टुङ्ग्याउने जे बेलासम्म, किनभने हाम्रो लागि अहिले यहाँ नै हुनुहुन्छ। हाम्रो सर म्यामको पनि बाँकी छ हजुर, एकैछिन हाम्रो कार्यक्रम सकिने लागेको छ। अब सर म्याम यो सबै कुरा जिज्ञासाहरूलाई पनि सम्बोधन गरिदिनु म अनुरोध गर्छु। हजुर, विजयाजीले के भन्नुभयो भने कति अध्ययन अनुसन्धान भन्नुभयो। विजयाजी, तपाईँले देखेको अध्ययन अनुसन्धानदेखि बाहिर ठुलो बृहत अनुसन्धानको क्षेत्र बाँकी छ। किनभने चाहिँ अहिले सामाजिक सुरक्षा पुश फ्याक्टर के हो त भन्दाखेरि घरमा सामाजिक सुरक्षा छैन, बिना पारिश्रमिकको ज्यालामा महिलाहरू छन्, आफ्नो दिनभरिको श्रमको पारिश्रमिक लिने रहर त जोमा पनि हुन्छ कि त उसको योगदानको कदर हुनु पर्यो, ऊ एउटा एक्टर हो भन्नु पर्यो, ऊ लाभान्वित समूह जस्तो हुनु भएन। यस विषयमा नेपालमा के कस्ता व्यवस्था भयो त्यसको अध्ययन अनुसन्धान हुनु पर्यो। उदाहरणको लागि वैदेशिक रोजगार ऐनले विशेष व्यवस्था गरेर महिलाको लागि भनेको छ, त्यसमा विशेष व्यवस्था हामीले के गर्यौं, किन हुन सकेन, के भयो, किन यो प्रोभिजन राख्यो, त्यसको लागि अध्ययन अनुसन्धान हुनु पर्यो। मैले के भन्नु खोजेको भने यहाँ त विषय देश अवस्था अनुसारको धेरै कुराहरू चाहिँ हुनु बाँकी छ। यहाँसँग म के सहमत छु भने यहाँको फ्रस्ट्रेसनसँग म सहमत छु कि चाहिँ कति गर्दा पनि हुँदैन भनेर। यसमा हाम्रो आफ्नो कार्यगराईहरूको पनि मूल्याङ्कनहरू गर्नुपर्छ। हामी अघि माननीय एलपी सामाज्यूले भन्नुभयो हामी यो फोर्स गर्ने दबाब दिने समूहहरू धेरै स्ट्राटेजिकली रणनैतिक रूपमा एकबद्ध भएर अगाडि बढेनन् कि टुक्रा टुक्री फक्रा फुक्री रूपमा अगाडि भयो कि भन्ने कुराहरू छ। यो पनि हामीलाई पनि हो, यो रिफ्लेक्सन यो पनि गर्नुपर्छ जस्तो लाग्छ। बट तर म यहाँको कुरासँग सहमत छु कि यहाँको फ्रस्ट्रेसन प्रतिबन्ध चाहिँ समाधान होइन भनेर। अनि त्यसपछि हाम्रो एकजना पत्रकार साथीले, मैले नाम मेरो अघि इन्टरनेट अलिकति यस्तो भएको थियो, मैले उहाँको नाम चाहिँ मैले सुनिनँ। उहाँले भन्नुभयो कि धेरैले चाहिँ म नजान के अरे आउनु नपरोस् घरेलु श्रमिकको रूपमा भन्नुहुन्छ भन्नुभएको थियो। त्यस्तै अनुभव हाम्रो पनि रहेको छ। हामीले 708 जना बढी खाडीबाट फर्केको महिलाहरूकोसँग वैदेशिक रोजगारको महिलाहरूसँग अध्ययन अनुसन्धान गरेको थियौँ पुनर्एकीकरण कार्यक्रम मार्फत। र उनीहरूले भन्यो यति धेरै काम, यति धेरै फ्रस्ट्रेसन, यति धेरै एक्लोपना, यति धेरै एउटा बेइज्जती, एउटा आत्मग्लानी सहेर बस्नुभन्दा त नेपालमा $100 जति 10,000 रुपियाँ जति कमाउनु पाएमा त म घर परिवारलाई जोखिममा राखेर आउने थिइनँ भनेर 94% महिलाहरूले भन्नुभएको थियो। म यहाँको कुरामा सहमत छु। तर के हामीले त्यो कुरा नेपालमा कार्यान्वयन गर्न सक्यौँ त? 13,450 न्यूनतम के भन्छ ज्याला हो अहिले नेपालमा। तर अहिले हाम्रो घरेलु श्रमिकहरूमा हाम्रै आसपासमा हेर्नुहोस् त, अहिले त झन् धेरै मानिसहरू फर्क्यो भनेर घरेलु श्रमिकलाई 3,000 4,000मा काम लगाइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि चाहिँ यसको एउटा समाधान छैन र यसमा धेरै मान्छेहरूको चाहिँ यसमा योगदान गर्नुपर्ने हुन्छ। एउटा चाहिँ घरमा भएको हिंसा, उसको योगदानको कदर, उसलाई सामाजिक सुरक्षामा कसरी ल्याउने, उसले काम पाउने परिस्थिति कसरी बनाउने, र जसलाई पनि आर्थिक ल्याडर हुन्छ नि, आर्थिक रूपमा चाहिँ सिँढी चढ्ने चाहिँ चाहना हुन्छ, फोन चलाउने चाहना हुन्छ। हाम्रो नेपाल पोलिसी इन्स्टिच्युटले गरेको अध्ययनमा भनेको छ धेरै जसो श्रमिकहरू चाहिँ नेपालको यस्तो महँगो जीवनशैली छ, नेपालमा यति तामझामको संस्कृति छ, यति धेरै चाडबाड मान्नुपर्छ, सिकाउने सबै नेताजीहरू पनि हुन्छ। उहाँहरू सर्टकट लाएर कसरी छिटछिटो धनी हुनु भएको छ होइन, त्यो धनी हुने चाहना सबैमा छ। त्यसले गर्दाखेरि चाहिँ सबैमा त्यो फ्रस्ट्रेसन आउँछ। त्यसकारणले गर्दाखेरि एउटा उपाय चाहिँ यसको हुन सक्दैन। यसमा सँगसँगै साइमल्टेनियसली माइन्डसेटमा परिवर्तनमा के गर्ने, अन्य विभिन्न कुराहरू गर्नुपर्ने छ। यसको उपाय के त भन्दाखेरि अब अहिले वैदेशिक रोजगारको सम्पूर्ण के अरे तथ्याङ्क राख्ने र सामाजिक आर्थिक पुनर्एकीकरण गर्ने कार्यक्रम चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको छ। के श्रम समितिले स्थानीय सरकार तिमीले के गरिरहेछौ भनेर सोधेको छ?
के श्रम समितिले स्थानीय सङ्घीय सरकार तिमीले उसको चाहिँ नलेज बढाऊ, उसको क्यापासिटी बिल्ड गर भनेर त्यहाँ पनि श्रम समितिले चाहिँ इन्टरभेन्सन गर्नुपर्ने भएको छ। आदरणीय माननीय एलपी सामाज्यू, यहाँहरू जनताको प्रतिनिधि हुनुहुन्छ, तर यहाँहरूले सँगसँगै अध्ययन अनुसन्धान तथ्याङ्कको लागि नागरिक समाजमा के भइरहेछ, पत्रकारिताले कस्तो जानकारी ल्याइरहेको छ, के अध्ययन अनुसन्धान भइरहेको छ भन्ने कुरालाई नसमेटिकन यहाँहरूले मात्रै एक्लो छलफल गर्नुहुन्छ भने आई एम सरी टु से 6 महिनापछि ल्याएको कुराहरू पनि इनएडिक्वेट, अपर्याप्त छ भन्ने कुराहरू मैले भन्नुपर्ने हुन्छ। र म पत्रकारज्यूलाई के भन्छु, त्यसको एउटै समाधान भन्ने कुराहरू छैन, साइमल्टेनियसली विभिन्न कुराहरूमा जानुपर्छ। श्रम कूटनीति खै त कतिवटा श्रम कूटनीति गर्न सक्यो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मानिसहरू श्रम मन्त्री भएका छन्, राजदूतहरू भएका छन्। यी कुराहरूमा पनि हामीले चाहिँ सँगसँगै उनीहरू क्षणिक उसको लागि गएको छन् कि साँच्चैकै श्रमिकको लागि गएको छन् भन्ने कुराहरू पनि हामीले लामो समय हेर्नुपर्ने हुन्छ। समाधानको उपाय वास्तवमा हाम्रो घरेलु श्रमिकहरू आत्तिएर जानु भएको छ, तर त्यहाँ पनि उहाँहरू चाहिँ चैनसँग बस्नु भएको छैन। हाम्रो भनाइ यति नै हो कि आउने बित्तिकै उनीहरू सुरक्षित हुन्छ भनेर होइन, घरमा पनि उनीहरूलाई फेरि थप हिंसाहरू हुनसक्छ, तर कमसेकम घरमा चाहिँ एउटा सहयोग संयन्त्रहरू हुन्छ कि भन्ने कुरा हो। यसमा चाहिँ यहाँ आय आर्जन गर्ने वातावरण बनाउनुपर्छ। तर पेन्डेमिकको समयमा चाहिँ स्वर्णिम वाग्लेले यो पेन्डेमिकको 2 महिनामा चाहिँ अध्ययन गर्दाखेरि 41% महिलाहरूले चाहिँ रोजगारी अथवा जीवनोपार्जनको उपाय के माध्यमहरू गुमाए भनेर उहाँले अध्ययन गर्नु भएको छ। भनेपछि यस्तो पहिले आर्थिक रूपमा चाहिँ चुनौतीपूर्ण स्थितिमा महिलाहरू आउनुहुन्छ, पुरुषहरू आउनुहुन्छ भने उहाँहरूको फेरि यहाँ आएर फेरि उहाँहरूले चाहिँ एउटा चाहिँ दिक्क मान्नुपर्ने परिस्थिति नहोस् भन्नको लागि पनि सँगसँगै काम गर्नुपर्ने हुन्छ। स्थानीय सरकारलाई चाहिँ झकझकाउनु पर्ने हुन्छ। हरिजीले भन्नुभयो प्रभु शाहजीको डिसिजन र अहिलेको डिसिजनमा के फरक छ त्यसलाई तपाईँ एक्ज्याक्टली सर्टै भन्न सकिनँ, तर अहिलेको डिसिजनमा के भनेको छ भने चाहिँ कमसेकम यो निर्देशिका चाहिँ एउटा चाहिँ समावेशी भएन। यसमा चाहिँ यसले चाहिँ यो निर्देशिका नै यसलाई चाहिँ रिभ्यू गरेर चाहिँ अन्य अलपत्र परेको श्रमिकहरूको जुन 75 वैदेशिक रोजगार ऐनले व्यवस्था गरेको छ त्यसलाई चाहिँ समावेशी हुने खालको गर भन्ने कुराहरू गरिएको छ। हरिजी अहिले मैले लामो त्यसमा गर्न सकिनँ। त्यसपछि चाहिँ हाम्रो सम्मान कार्यक्रमको साथीले भन्नुभयो रेस्क्यु गर्न सकिन्छ, अमेन्डमेन्ट गर्न सकिन्छ भन्ने कुरा छ। अब अगेन फेरि म चाहिँ श्रम समितिमा जान्छु। अब यहाँहरूले त्यो निर्देशन दिनुभयो, त्यो निर्देशनको रोड म्याप के हो, कहिलेसम्म गर्ने, कसले गर्ने? यहाँ त श्रम मन्त्रालय अगाडि बढ्नेवाला छैन। सिसिएमसीलाई बल्ल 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 श्रम मन्त्रालय सिसिएमसीको सदस्य भएको 1 महिना पनि भएको छैन भनेपछि यहाँ त आफै मन्त्रालय चाहिँ यो मन्त्रालय चाहिँ अलिकति शक्तिशाली, यो मन्त्रालय चाहिँ कमजोरी भन्ने चाहिँ व्यवहारमा देखिएको अवस्थामा अब श्रम समितिले दिएको निर्णयको एक्सन पोइन्ट तुरन्त कति हप्तामा कुन काम हुन्छ भनेर गर्ने कसले त? त्यसको अनुगमन कसले गर्ने? म त भन्छु नेपालमा समन्वय मन्त्रालय चाहिएको छ, नेपालमा फलोअप मन्त्रालय चाहिएको छ। एउटाले एउटा निर्णय गर्यो, अर्कोले अर्को निर्णय गर्यो, अर्कोले उता गर्दैछु त भने उसले उता गर्दैछु त, कसैले एकैछिनमा कहाँ हुन्छ त, समय लाग्छ भनेको छ। यो कुरालाई समेटेर छिट्टो एक्टिभ कामहरू गर्न सकिन्छ। तर श्रम के अरे माननीय सामाजीले भन्नुभयो जस्तै हामीले चाहिँ आशा पनि बाँड्नुपर्छ, हामीले होप बाँड्नुपर्छ। हाम्रा श्रमिकहरू यो अहिले रिभर्स माइग्रेसन जुन आप्रवास यस्तो फर्केर आएको छ यो नेपालको लागि एउटा चुनौती हो कि अवसर हो भनेर पनि श्रम समितिले छलफल गर्न सक्छ नि। हामीले 18 अर्बको मासु आयात गर्दै थियौँ भने हामी के 16 अर्बको मासु आयात गर्न सक्ने क्षमतामा जान्छौँ त यदि हामीले कमर्सियल खसी फार्मिङ गर्यौँ भने? यी यस्ता कुराहरूमा श्रम समितिको खै त ध्यान? सामाजिक सुरक्षामा आप्रवासीहरूलाई पनि राख्न सकिन्छ भनेको छ, त्यसलाई फर्दर एक्सन गर्नुपर्ने खै त? यो कुराहरूमा पनि श्रम समितिहरूले गर्न सक्छ भन्ने जस्तो लाग्छ। सपनाजीले अस्ति एउटा फोटो पठाउनु भयो, यो नेपाली महिला मलेसियाको पार्कमा चाहिँ मानसिक अवस्था गुमाएर हिँडिरहनु भएको छ, के गर्ने दिदी भन्नुभयो। तुरन्त हामीले फोटोहरू पत्रकार भाइहरूलाई पठाएको थियौँ, उहाँले के देश प्रदेश लेख्नु पनि भयो र उहाँको परिवारहरू पनि भेटियो। सपनाजी त्यहाँ एक्चुअल फिल्डमा बसेर काम गर्दाको फ्रस्ट्रेसन यहाँले जुन भन्नुभयो मलाई आक्रोश जाहेर हुन्छ भन्नुभयो, त्यो कुरामा हामी सहमत छौँ। त्यति हुँदाहुँदै तपाईँ जस्तो मान्छेहरूले पनि त्यहाँ काम गरिरहनु भएको छ र अहिले चाहिँ दूतावासहरू तुलनात्मक रूपमा अलिक एक्टिभली काम गरिरहेछ भन्ने कुराहरू पनि छ। र म यति भन्दा भन्दै म अन्त्यमा कसरी बिट मार्न चाहन्छु भने चाहिँ के अरे यो होल अफ सोसाइटी अप्रोच, होल अफ गभर्मेन्ट अप्रोच भनेर कुरा भनेको के हो त? स्थानीय निकायलाई कसरी यस विषयमा काम गर्न सक्ने बनाउने त? स्थानीय निकायले मेयर उपमेयरहरूले चाहिँ हरेक घरमा श्रमिकहरू आउनु हुँदैछ, अब तपाईँहरू हामी मिलेर चाहिँ काम गरौँ, हामी तपाईँहरूको लागि के गर्नुपर्ने छ, आउनुहोस् हामी तपाईँहरूसँगको लागि एउटा छुट्टै निकायको एउटा विङ खोल्छौँ, हामी के गर्छौँ भन्ने कुराहरू त्यो एउटा संवाद त जानु पर्यो नि। हरेक श्रमिकहरू नेपालीको छोराछोरीहरू तिमीहरूलाई घर फिर्तीको अधिकार छ, मर्यादितसँग तिमीहरू घर फिर्ती गर्न हुन पाउँछौ भन्ने कुराहरू मेसेजहरू जानु पर्यो नि त। खै त प्रधानमन्त्री रोजगार कार्यक्रमले 2 लाख रोजगारी सृजना गर्नेछ भनेर भनेको छ, त्यहाँ डकुमेन्टेसन 3 लाख भन्दा बढी श्रमिकको भइसक्यो। अब पछि आउने श्रमिकहरूले प्रधानमन्त्री रोजगार कार्यक्रममा उसको पहुँच हुन सक्ने कि नसक्ने त? अथवा प्रधानमन्त्री कृषि कार्यक्रममा हुन सक्ने कि नसक्ने त? म एलपी सामा माननीय ज्यूलाई भन्छु, तपाईँहरू संवाद खुला गर्नुहोस्,
श्रम समितिलाई चाहिने सहयोग हामी गर्न तयार छौँ। म जस्तो मान्छे जसले युएन सिस्टमलाई छोडेर देशलाई के सेवा गर्छु भनेर आएको छु भने तपाईँहरू संवाद खुला गर्नुहोस्। तपाईँहरू बा केही पो आउँछ कि हामीलाई केही पो जिम्मेवारी आउँछ कि भनेर 6 महिनामा मात्रै ढिलो गरेर आउनुभयो। तर पनि म यहाँको चाहिँ सम्पूर्ण सम्मान गरेर भन्दैछु, यहाँले भन्नुभयो न तथ्याङ्क छ न के छ, छुट्टा पुट्टा निर्णयहरू गरेको छ। तर यति बावजुदमा पनि हामी चाहिँ अब मिलेर जाने चाहिँ सङ्केतहरू जुन यहाँले निर्णय गर्नुभएको छ त्योबाट आएको छ। र श्रम समितिले मात्रै गरेर हुँदैन, तपाईँहरूलाई चाहिने आवश्यक नलेज, ज्ञान, डेटा नेपाल पोलिसी इन्स्टिट्युट पनि यहाँ छ होइन। यसरी गरेर गरौँ र यो अहिले आएको सुझावलाई पनि यो एउटा सकारात्मक कदम हो, यसलाई लिएर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु म। धन्यवाद। धन्यवाद सर म्याम। पक्कै पनि आजको कार्यक्रममा धेरै गहन विषयहरू उठेका छन् र त्यो कुराहरूमा धेरै छलफल पनि भएको छ। हाम्रो श्रम समितिबाट प्रतिनिधिले पनि सुन्नु भएको छ। हामी अपेक्षा गरौँ यी बहसहरूलाई, यी छलफलहरूलाई, यी इस्युहरूलाई हामीले सकेसम्म समाधान गर्ने र सम्बोधन गर्ने प्रयास गर्नेछौँ। त्यसै आजको यस कार्यक्रममा मैले पुलिस इन्स्टिट्युटका अध्यक्ष खगेन्द्र ढकाल सुन्ने छ मेरो आवाज? बल्ल सर। बल्ल सुन्यो है। धन्यवाद सर म्याम। आजको यस कार्यक्रममा धेरै कुराहरू उठे, धेरै इस्युहरू उठेका छन् र श्रम समितिको तर्फबाट प्रतिनिधि पनि आउनु भएको छ। पक्कै पनि आजको यस कार्यक्रममा उठेका बहस, इस्यु र विषयहरूलाई चाहिँ सकेसम्म सम्बोधन गर्ने प्रयास चाहिँ हुनेछन्। र आजको यस कार्यक्रममा मैले पोलिसी इन्स्टिट्युटका अध्यक्ष खगेन्द्र ढकालज्यूलाई पनि देखेको थिएँ। उहाँ अहिले हुनुहुन्छ? हुनुहुन्छ क्यारे? खगेन्द्र सर सुन्दै हुनुहुन्छ? खगेन्द्र सर हुनुहुन्थ्यो अघि त। हुनुहुन्थ्यो है। उहाँका केही कुराहरू सुन्ने एकदमै हामीलाई इच्छा थियो। उहाँहरूले पुलिस इन्स्टिट्युटबाट यस क्षेत्रमा धेरै नै अध्ययन अनुसन्धान गर्नुभएको थियो र उहाँका केही कुराहरू सुने पनि हामीले योजना बनाएका थियौँ। सायद अहिले उहाँ हुनुहुन्न क्यारे हामीसँग? खगेन्द्र सर हजुर हुनुहुन्छ? ओके, उहाँ गइसक्नु भएको छ। फेरि अर्कोचोटि हामी प्रयास गर्नेछौँ र आजको लगभग हाम्रो निर्धारित सहित धन्यवाद ज्ञापन गरिदिनको लागि म पत्रकार समाजका अध्यक्ष हरिज्यूलाई अनुरोध गर्दै म सहकर्ता मुना कुमार छुट्टिन चाहन्छु। धन्यवाद। धन्यवाद मुनाजी। आजको छलफल हामी 7 मिनेटको कारणले गर्दा म लामो कुरा नभनिकन आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अलेखबद्ध कामदारहरूको जुन समस्या छ उहाँ उजागर गरौँ, उहाँहरूको विषयमा गरौँ। अलेखबद्ध कारण र त्यो नहुन उहाँहरूको हक हितलाई सुनिश्चित गर्नको लागि आज हामीले एकदम ठ्याक्क त्यही विषयलाई मात्रै केन्द्रित गरेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलको मुख्य उद्देश्य भनेकै उहाँहरूको हित नै थियो। म यति मात्रै निष्कर्ष यहाँहरू समक्ष हाम्रो कुरा राख्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म माननीय मावलीलाई धन्यवाद दिन चाहन्छु। निकै बुझेको, यो क्षेत्रलाई बुझेको हुनुहुन्छ, यो सेक्टरमा यहाँले अलिकति बढी चासो दिनुभयो भने समितिमा हुनुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ। त्यो पनि हामी आशावादी रहेको कुरा यहाँलाई बताउनु समयदेखि यही सेक्टरमा लागिरहनु भएको पनि म हार्दिक नेपाल पुलिस इन्स्टिट्युटबाट अघि खगेन्द्र सर आउनु भएको थियो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रममा जुटिदिनु भएकोमा। त्यसै गरी एनएनएसएमबाट अशोक सर आउनु भएको छ लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू धेरै मिडियाबाट हुनुहुन्छ, सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई सहकारी गरेको सम्मान परियोजनासँग पुनः एकपटक आभार व्यक्त गर्दै आजको यो छलफल कार्यक्रम हामी नै अन्त्य गर्न चाहन्छौँ। हस्, नमस्कार।